एक्चुअली म चाहिँ बिजनेस पढिरहेको मान्छे, जुन बेलामा डिमान्ड हुन्छ त्यो बेलामा डिस्काउन्ट दिँदैन, किनभने डेफिनेटली बिजनेस आउँछ। त्यसलाई कालोबजारी भन्नु पनि त मिलेन। जुन बेला बिजनेस आउँछ त्यही बेला लिने हो नि। 5,000 को रेटलाई 15,000 मा बेच्दा पनि कालोबजारी भएन छ। तपाईँले 5,000 को चिजलाई तपाईँको कस्टमरले चिटिङ नगरिकन 15,000 मा बेच्नुहुन्छ, त्यतिको नै आम्दानी देखाउनुहुन्छ, सरकारलाई कर दिनुहुन्छ नि, त्यो जाएको तपाईँको पोलिसी हो। अब कालोबजारी भन्नै परेन। बेच्नेले बेच्न सक्यो, किन्नेले किन्न सक्यो। डकुमेन्ट हिडेन हुनु भएन, फाइनेन्स हिडेन हुनु भएन। दाइ वेलकम टु द नेक्स्ट मुभ होइन। धन्यवाद। अब हजुरले विशेष टाइम छुट्याइदिनु भयो होइन, रफ टाइममा पनि, अब क्लोजिङको बेलामा पनि होइन। अब मैले ठ्याक्कै टपिकमा पोइन्टमा छिर्दै गर्दाखेरि मैले अलिकति प्रिपरेसन अब हजुरलाई चिनेको लगभग 1.5-2 वर्ष भइसक्यो होइन। अनि त्यो हेर्दै गर्दाखेरि जस्तो मैले चिन्दै गर्दाखेरि तपाईँ चाहिँ अब जस्तो उद्योग सङ्घको कार्यवाहक अध्यक्ष भएर पनि काम गर्दै हुनुहुन्थ्यो होइन। त्यसपछि अहिले उद्योग सङ्घको अध्यक्ष भएर पनि काम गर्दै हुनुहुन्छ। त्यसपछि यतापट्टि गोल्डन नेग्रोको पनि म्यानेजिङ डिरेक्टर भएर गर्दै हुनुहुन्छ। फेरि यतापट्टि सिएमटीको पनि मैले देख्दै गर्दाखेरि यसरी भन्दाखेरि कम्प्लिटली 3वटा डिफ्रेन्ट डोमेनमा हजुरले काम गरिराख्नु भएको छ होइन। 2टा बिजनेस, एउटा चाहिँ अब एग्रोतिर भनौँ न कृषकहरूसँग जोडिएको विषय, माटोसँग जोडिएको विषय। अब एउटा चाहिँ वान अफ द फाइनेस्ट हस्पिटालिटी अब भरतपुरमा सिएमटी भनिसकेपछि नचिने त बिरालै हुनुहुन्छ होला, त्यसको म्यानेजिङ डिरेक्टर। र अर्को चाहिँ फेरि सोसल वर्क सँगसँगै चाहिँ चिदो उद्योगसँगलाई लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। अनि जस्तो मलाई चाहिँ हेर्दा वा मदन दाइ कस्तो दामी गरिराख्नु भएको भन्ने चाहिँ हामी एज ए बिङ युथ चाहिँ लाग्थ्यो कि। अनि मैले हजुरको अलिकति अब अनेस्टली नै भन्दाखेरि चाहिँ दाइको बारेमा अलिकति पृष्ठभूमि बुझ्दै जाँदै गर्दाखेरि अनि मैले चाहिँ थोरै रिसर्च गरेँ क्या। दाइको फ्यामिली ब्याकग्राउन्ड भनौँ न सेकेन्ड जेनेरेसन हो कि हजुर, अथवा आफैले स्ट्रगल गर्नुभएको हो कि भन्दाखेरि चाहिँ धेरैले मदन घिमिरे चाहिँ 0बाट उठाए मान्छे हो भन्ने जस्तो एङ्गलबाट चाहिँ अलिकति मैले बढी पाएँ। अनि सबैले देखेको मदन घिमिरेलाई छोडेर होइन, सबैले नदेखेको मदन घिमिरेको बारेमा थोरै एउटा पृष्ठभूमिबाटै सुरु गरौँ जस्तो लाग्दै। यस्तो छ, अब सबैले देखेको भन्नाले प्रवीण भाइ के छ भने जब म यो फिल्डमा मार्केटमा आएँ, संस्थामा आएँ, अर्गनाइजेसनमा आएँ, यो चाहिँ प्रायः देखेको भयो। नदेखेको भनौँ या म जन्मेदेखि मेरो स्ट्रगल लाइफको अथवा मेरा क्यारियरका कुराहरू, क्यारियरको हिसाबले भन्नुहुन्छ भने म जगतपुरमा जन्मेको हो। म एउटा लोवर फ्यामिलीमा जन्मेको हो। मेरो बाबा मामी अहिले पनि किसान खेती गर्नुहुन्छ, बुवा सानो सरकारी जागिरमा हुनुहुन्थ्यो, बिस्तारै पछि रिटायर्ड हुनुभयो, नोमिनल जबमा राष्ट्रिय निकुञ्जमा हुनुहुन्थ्यो। हामी 3जना दाजुभाइ थियौँ, नर्मल फ्यामिली थियो, खेतीपाती नै प्रायः हाम्रो आर्थिक स्रोत थियो। त्यो सँगसँगै म घर र कृषिसँग नै पढ्दै गएँ। मेरो +2 सम्म लगभग त्यसरी नै गयो। लगभग मेरो एग्रिकल्चर घर सानो पोल्ट्री फार्म थियो, खुब चलन थियो, सस्टेनको लागि चाहिँ पोल्ट्री चलन थियो, सानो पोल्ट्री फार्म पनि थियो। सँगसँगै मैले +2 भएँ। त्यतिसम्म चाहिँ मेरो जनरल एकदम सिम्पली लाइफ चल्यो, खास सपनाहरू पनि खुलेका थिएनन्। जब मेरो लगभग +2 सिद्धियो त्यसपछि म वास्तवमा भने म गाउँको मान्छे, कम्प्युटर सिक्नुपर्ने। अब अहिलेकाल त पहिल्यै शिक्षण, हामी त स्कुल बेसमा पढेको, कम्प्युटर सिकेको थिएन। बेसिक कोर्स कम्प्युटर सिक्ने सिलसिलामा म भरतपुर आएँ जगतपुरबाट। मोटामोटी त्यसपछि चाहिँ मेरो स्ट्रगल लाइफ मेरो सुरु भयो। मेरो स्ट्रगल नहुनु मेरो क्यारियर सुरु भयो। हिजोको दिनमा त जगतपुरबाट भरतपुर आउनु पनि ठुलो विषय नै थियो जस्तो लाग्छ मलाई। अझ हजुरहरूले +2 कति सालको कुरा त यो मैले 54 को एसएलसी हो, 57मा मैले +2 भ्याएको। 57 +2 भइसकेपछि भने त्यसपछि जस्तो यो एग्री बिजनेसमा हजुरले हात हाल्नुभयो नि, फर्स्ट जहाँसम्म लाग्छ हजुरको एज अ भेन्चरको रूपमा चाहिँ गोल्डन एग्रो नै हो। हजुर, गोल्डन एग्रोमा चाहिँ हात हाल्नुको मोटिभेसन त्यतिखेर चाहिँ कसरी आयो? यस्तो हो, अब जब मैले +2 भ्याएँ त्यसपछि मैले ब्याचलर पढ्न थालेँ। ब्याचलर पढ्ने सिलसिलामा मलाई जब निड थियो। मैले एउटा सहकारीमा जब गरेँ। त्यो बेला सहकारीको जब त्यति राम्रो भएन, सहकारीको नै फाइनेन्स राम्रो थिएन, हेल्थ राम्रो थिएन। त्यसो त्यहाँ अलिकति टेक्निकल समस्या, झैझगडा जस्तो हुने भएपछि मैले त्यो सहकारीको जब छोडेँ। छोडेर मैले क्लियरै भन्ने कुरा चाहिँ अघिल्लोचोटि पनि सेतो पार्टीले गर्दाखेरि मैले मनी कलेक्टरदेखि 1200 लिडरसम्म भनेर सेतो पार्टी लिडर गर्नुभएको थियो। मेरो अहिलेसम्मको न्युजमा मोर देन सेयर भएको त्यो न्युज पनि थियो। मैले त रियलिस्टिक नै अर्ग्यानिक कुरा नै गरेको थिएँ। म मनी कलेक्टर हुँदै फास्ट फुड चेक गर्ने समय आइपुग्दा मेरो त्यहाँ त्यति जब जमेन। नजमेपछि त्यो अलि इस्युजहरू त्यस्तै थियो। त्यसपछि मैले लगभग एग्रो इन्डस्ट्रीमा एउटा जब गर्न थालेँ। एग्रो इन्डस्ट्रीमा मैले जब गर्न थालेँ। त्यही एग्रो इन्डस्ट्रीमा जब गर्दै जाँदा मैले ब्याचलर पनि मैले पोल्ट्रीमा जब गरेँ, पहिला सहकारीमा गरेँ, पोल्ट्रीमा केही समय गरेँ, एग्रो केही देखेँ मैले, अल नेपालको एग्रो कृषि देखेँ,
त्यसपछि म एग्रो सेक्टरमा गएँ, मेडिसिन सेक्टरमा गएँ। अनि त्यसपछि मैले ब्याचलरसँगै मास्टर कम्प्लिट गर्ने सिलसिला भएपछि चाहिँ मसँग 2-3 अप्सन थियो। त्यतिखेर मेरो दाइ चाहिँ बाहिर चाहिँ गइसक्नु भएको थियो। तिमी एमफिल गर्नलाई मास्टर भएपछि बाहिर आउनु त भन्ने कुरा थियो। अनि म बाहिर बढ्न जाने कि भन्ने पनि कुरा आयो। त्यही सिलसिलामा चाहिँ केही साथीहरू बाहिर जाने एकदम लहर पनि थियो। अनि फेरि त्यो बेला मैले विवाह पनि गरेँ। अनि त्यो बेलापछि अनि म्यामले चाहिँ मेरो मिसेसले चाहिँ होइन बाहिर नजाउँ, यहीँ मेरो पनि पढाइ चल्दैछ भनेपछि के गर्ने भन्दा मैले जब गइरहेको सेक्टरमा म काम गर्छु भनेर केही इन्डियन टेक्निसियनहरूको केही हेल्प लिएर मैले सानो स्केलमा 4जना म बाहेकको 4जना साथीहरू बटुलेर मैले एग्रो 2066 साल मङ्सिरबाट मैले सुरु गरेको। हजुर, भनेको 2009 तिरको। हजुर, अब आजभन्दा लगभग 16 वर्ष पुरा भएर 17 वर्षमा छ अहिले गोल्डन एग्रो प्रणाली। हजुर, 17 इयर्सको त एउटा भेन्चर रनिङमै छ। भनेको तपाईँको फर्स्ट एज अ भनौँ न कम्पनी एज अ अर्गनाइजेसनको रूपमा चाहिँ एज अ इन्भेस्ट अथवा अर्गनाइजेसनको रूपमा मेरो गोल्डन एग्रो नै हो। हजुर, अनि एग्रिकल्चरमा चाहिँ कसरी दाइ? जस्तो तपाईँको ब्याकग्राउन्ड पढाइ भनौँ न। मेरो म्यानेजमेन्ट मास्टर मेरो दुइटै म्यानेजमेन्ट हो। तर मेरो जब क्यारियरले गर्दा जब क्यारियरमा मैले केही एग्रो सिकेपछि चाहिँ अनि मैले एग्रोमा सानो प्रोडक्सन सेक्टरमा चाहिँ केही साथीहरू कलेक्ट गरेर मैले काम सुरु गरेँ। भनेको मार्केट ग्याप पनि हजुरले फिल गरेर गर्नुभयो कि लाइक त्यतिखेर थोरै कन्फिडेन्स लेभल पनि आएको थियो, थोरै अवसर पनि चाहिएको थियो त्यतिखेर। अलिकति टिममा पनि केही टेक्निसियन साथीहरू सपोर्ट गरौँ, नेपालमा सानो स्केलमा यो इन्डस्ट्री चल्न सक्छ भन्नुभयो। हामीसँग ठुलो बजेटको अवस्थै थिएन। सानो बजेटमा चाहिँ एउटा कसैको बन्द भइरहेको काँटी इन्डस्ट्रीलाई लिएर त्यसलाई मोडिफाई गरेर 2टा प्रडक्ट सामान्य 2टा प्रडक्टबाट चाहिँ सुरु गरेर 3जना कर्मचारीबाट आफूसहित 3जना कर्मचारीहरूबाट सुरु गरेको एग्रो। एउटा इन्ट्रेस्टिङ आज त अब तपाईँलाई सम्झिँदा नै अचम्म लाग्छ होला नि त्यही जुगमा होइन। 17-18 वर्ष अगाडिको कुरा चाहिँ त्यतिखेर लगभग भन्न मिल्छ भने होइन। मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो कि तपाईँहरू के इन्भेस्टर नै 4जना हुनुहुन्थ्यो कि कसो? म सहित 5जना थियौँ। ओके, मसँग 5जना टोटल। जस्तो त्यतिखेरको क्यापिटल स्ट्रक्चर हजुरले भन्न मिल्छ भने मात्र होइन, त कति जति चाहिँ इनिसियल लगानी गर्नुभएको थियो? नियर अबाउट हामीले 4-5 लाख रुपियाँ मात्र इन्भेस्ट गरेका थियौँ। यता त्यो पनि पार्सियल 1.5 वर्ष लागेको थियो कलेक्ट गर्न पनि। हजुर, त्यो गरेर 4-5 लाख रुपियाँ गरेर हामीले काम सुरु गरेका थियौँ। हजुर, अनि त्यही त मलाई अलिकति यसमा चाहिँ इन्ट्रेस्टिङवाला एङ्गल चाहिँ होइन। अब त्यही मैले त्यो सेतोपाटीको पनि हेर्दै थिएँ। अब जस्तो भनौँ न स्क्रैचबाट मलाई फिल भएको चाहिँ एउटा मोटिभेसनल सोर्स पनि हामी जतिको जुन स्टार्टअप गरेका छन् फर्स्ट जेनेरेसनमा स्पेसल्ली होइन, स्टार्टअप गर्नेलाई चाहिँ होइन केही हुँदैन भन्दै गर्दाखेरि अब आफ्नै लेभलबाट आएको मान्छे चाहिँ चितवन उद्योग सङ्घको अध्यक्षको पोजिसनमा पनि बस्दै गर्दा अफकोर्स केही छ नि त, त्यसै त बस्न त पाइँदैन त्यहाँ होइन। आवश्यकता फिल भएर नै त्यहाँ हजुरलाई त्यो ठाउँमा पुगेको होला। अनि त्यसपछि चाहिँ हजुर आउनुभयो 81 चाहिँ हस्पिटालिटीमा। बिजनेसकै कुरा गरौँ है त यसमा तपाईँलाई होइन। हस्पिटालिटीमा तपाईँहरू चाहिँ अब एउटा ठुलो टिम भनौँ न, एक लेभलको एउटा टिम लिएर त्यसलाई लिड गर्दै, जति ठुलो टिम त्यति ठुलो कियोस् भन्छु म त होइन, त्यो टिमलाई लिड गर्दै एज अ म्यानेजिङ डिरेक्टरको भूमिकाबाट चाहिँ हस्पिटालिटीमा चाहिँ कसरी आइपुग्नु भयो त? यस्तो भयो। अब मैले एग्रिकल्चरलाई केही अलिकति जब स्पिड अप गराएँ, मैले सानो लोकल इन्डस्ट्रीबाट नेसनल इन्डस्ट्रीको रूपमा लगाएँ। किनभने लगभग 60वटा भन्दा बढी जिल्लामा हाम्रा उत्पादनहरू पुग्न थाले। हाम्रा लगभग 60 एबोभ कर्मचारीहरूले काम वर्किङ सबैको चुलो बल्न थाल्यो। सँगसँगै हामीले अलिकति गएपछि अब बिजनेस एक्सटेन्सन गर्नुपर्छ भनेपछि मैले देखेको सेक्टर चाहिँ टुरिज्म थियो। त्यही अझै मेरो कहानी धेरै छन्। टुरिज्ममा मैले त्यो बेलामा नै लगभग मेरो आजभन्दा 12-13 वर्ष अगाडि नै मैले पाथवे ट्राभल एन्ड टुर भनेर एयरपोर्ट अगाडि एउटा ट्राभल एन्ड टुर सुरु गरेको थिएँ। लगभग 6 वर्ष जति चलाएँ। त्यो टुर अहिले पनि एकजना भाइले लिनुभयो, नाम परिवर्तन गरेर चलिरहेको छ। अहिले पनि त्यो ट्राभल मैले नै सुरु गरेको चितवनमा। त्यतिखेर मैले ट्राभल सुरु गरेँ, जम्मा रेलवेको टिकट काटिएर 2टा ट्राभल थियो। अहिले 17-20 वटा ट्राभल छन्। अहिले मैले त्यसरी ट्राभल पनि सुरु गरेँ। अनि त्यहाँदेखि मलाई टुरिज्ममा जानै मन थियो। सँगसँगै अब मैले जोडेँ विषय, म जेसिसमा थिएँ। जेसिसमा नेतृत्व र व्यक्तित्व विकाससँगै मैले देशभरि प्रायः घुम्ने गर्ने सबै देख्ने मौका पाएँ। त्यो सँगसँगै मैले जेसिस सँगसँगै मैले अब इन्डस्ट्री भएपछि इन्डस्ट्रीको लिडरसिपमा जानुपर्छ भनेर म उद्योग सङ्घमै मेरो इन्ट्री भइसकेको थियो। अनि उद्योग सङ्घमा इन्ट्री सँगसँगै मेरो गर्न ट्राभल पनि मैले कन्टिन्यू गर्ने टाइम पनि भएन। त्यो अवस्था भएपछि मैले के गर्ने भन्दाखेरि ठ्याक्कै उद्योगसँग केही टिमहरू मिलेर केही होटल गर्ने ल भन्ने कुरा आएपछि हाकिम चोककै प्रपर्टी गर्ने ल प्राइम लोकेसनको गर्ने भनेपछि म त्यहाँ पुगेँ। त्यहाँ पनि वास्तवमा एउटा इन्भेस्टरको रूपमा जान्छु भन्ने थियो। तर त्यहाँ गएपछि त्यो इनिसियल टिम चाहिँ फर्मेसन त भएको, तर त्यसले स्पिड अप लिन नसके भएपछि ल यो कन्स्ट्रक्सन र म्यानेजमेन्ट, म पनि म्यानेजमेन्टको पनि मान्छे, म आफू खाली समय चाहिँ बस्दिनँ। म आरएहरूसँग सिएसँग बसेर फाइनेन्सियल कन्सल्टिङहरू, बिजनेसहरू, प्रोफाइलहरू राइटिङ गर्नेहरू गर्थेँ। म पहिलेदेखि नै म पार्ट टाइम अडिटर पनि गर्थेँ। म
कसैको लाइसेन्स लिएर म स्टुडेन्ट लाइफमा नै पकेट खर्चको लागि नि गर्थेँ मैले। अनि त्यो भएपछि चाहिँ मलाई त्यो सेक्टर थाहा थियो, अनि म फाइनेन्स म्यानेज गर्न सक्छु, काम गर्न सक्छु भनेर त्यो प्रोजेक्ट कन्सेप्ट आएको। तर फाइनेन्स र टिम नबनेको कारणले अडियोको अवस्था थियो। हजुर, लगभग 1.5 वर्षदेखि त्यस्तै जस्तो। कहिलेको कुरा त एराउन्ड टाइम? आजभन्दा 7 वर्ष अगाडि। हुन्छ, CMT खोलेको नि धेरै नै 7 वर्ष अगाडि। अनि गरेपछि मैले स्टार्टिङ गरेँ, ल म गर्छु भनेर हामी बस्यौँ। मैले कमिटमेन्ट गरेपछि मैले लगभग 20 महिना बनाउने भन्ने थियो, 23औँ महिनामा त हामीले ओपनिङ नै गरेको थियौँ। ज्यादातर कोभिडको पिरियड चाहिँ हामीले क्यास गऱ्यौँ, डे नाइट काम गर्न पायौँ, मेन पावरहरू युज गर्न पायौँ। त्यो कारणले गर्दा त्यसलाई क्यास गरेर हामीले, मलाई लाग्छ अहिलेसम्मकै चितवनकै अरू बाहिर थाहा छैन, चितवनको प्रपर्टीमा चाहिँ यतिको ठुलो प्रपर्टी यति छिटो हामीले ओपनिङ गर्न सकेको चाहिँ हामी नै हो। किनकि हामी डे नाइट सिफ्ट नै काम गर्थ्यौँ टोटल्ली। म आफै 18 घन्टा अफिस बस्थेँ, फिल्डमा बस्थेँ म। हजुर, त्यसको चाहिँ डे 1 बाटै एमडीको पोजिसनमा हुन्थ्यो कि? कम्पनीको सुरु भन्ने चाहिँ थियो, तर पहिलो माइनेट बाहेक दोस्रो माइनेट भएको थिएन। कसरी जाने भन्ने पनि क्लियर भएको थिएन। त्यहाँ कोही एउटा लिडर चाहिएको थियो, त्यो लिडर नपाएर अलि ओजेल बोलाएको थियो। मैले केही समयले म लिड गर्छु नि त भने। वास्तवमा त्यो बेला कन्सेप्ट पनि म निर्माणसम्म म फाइनेन्स जाने कारणले फाइनेन्स क्लियर गर्छु, म लिड गरेर अनि ह्यान्डओभर गर्छु, सञ्चालन त मेरो आइडिया पनि छैन हस्पिटालिटी भनेर त्यो सोचले भनेको। तर पछिल्लो पिरियडमा जब गर्दै आएको थियो, म आफैले सिकेँ। अनि लिडरकै खाँचो भएर अनि मैले प्रोफेसनल टिम ल्याएर, म्यानेजरियल टिम त जेसुकै गऱ्यो भने जुनसुकै सेक्टर भने म्यानेजमेन्ट त म्यानेजमेन्ट हो, त्यो मेरै म्यानेजमेन्ट स्किललाई युज गर्छु भनेर मैले CMTलाई आजसम्म पनि लिड गरिरहेको छु। त्यही त मैले त्यही भेरिएसन्सको कुरा के दाइ होइन। अब यतापट्टि पुरै फाइन डाइनिङको एक्सपिरियन्स होइन, CMT एभ्री वान नोज जो जानुभएको छ उहाँलाई थाहा होला होइन। जस्तो म आफैले पनि एक्सपिरियन्स गर्दाखेरि चाहिँ एकदम फाइन डाइनिङ छ नि त हाम्रो। फाइन डाइनिङ एक्सपिरियन्सको लागि CMT जाने, चोकमा ट्याक्क लाइटिङ, अब ब्याङ्क्वेटदेखि लिएर होइन विभिन्न फङ्सनहरूमा हामी कोही न कोही ठोकेर पुगि नै रह होला CMT होइन। अनि यता माटोबाट अनि यतापट्टि चाहिँ ट्याक्कै फाइन डाइनिङको एक्सपिरियन्समा अनि मैले चाहिँ कसरी तपाईँले म्यानेज गरिराख्नु भयो होला, त्यो हेडाक एकतिर होला पक्कै पनि होइन। अल्टिमेटली त अब लिडरसिपको एङ्गल पनि छ त्यसमा होइन। अनि माइन्डसेट त चेन्ज गर्नुपर्छ होला नि त। मलाई कस्तो लाग्छ दाइ भने, जस्तो आज हामीले पनि सामान्य सानो एउटा स्टार्टअप गर्दाखेरि जस्तो अब कति काम त आफैले मल्टिपल काम गर्नु पऱ्यो नि त। जस्तो दिनभरि अब टेक्निकल काम गरिरहेछ, अब म्यानेजमेन्ट कस्टमर सेटिस्फ्याक्सन एङ्गलमा अथवा चाहिँ पैसा उठाउनु पऱ्यो सिम्पल कुरा गर्दाखेरि त दिमागै स्विच गर्न गाह्रो हुन्छ क्या। दिनभरि चाहिँ टेक्निकली सोचिरहेको मान्छेले एक्कासी चाहिँ क्लाइन्टको फोन आएपछि कुरा गर्नलाई गाह्रो हुन्छ। अनि हजुरले यता कृषिबाट यतापट्टि हस्पिटालिटीबाट अनि यी सबै जस्ता मोर देन 800 होइन त हाम्रो सङ्घमा, मोर देन 800 इन्डस्ट्रीका चाहिँ धुरन्धर मान्छेहरू भएको चाहिँ भनौँ न चितवनको टप मान्छेहरू बसेको संस्थालाई लिड गरिरहनु भएको छ। अनि हजुरलाई कहिलेकाहीँ हेडाक हुँदैन त? एकदम हुन्छ नि बेकार गरेपछि भने जस्तो। मलाई त्यस्तो हेडाक्टै हुँदैन। कस्तो भने मैले मेरा सँगैका मेरा ब्याची साथीहरू कति ब्याङ्कर्सहरू राम्रो पोजिसनमा हुनुहुन्छ। मेरो बेलाको चाहिँ लगभग धेरै नै अस्ट्रेलिया जाने गर्थ्यो। त्यो स्टार्टिङ थियो, अस्ट्रेलिया जानु भनेको त संसार जित्नु थियो क्या। धेरै साथीहरू अस्ट्रेलिया पनि जानुभयो, बाहिर पनि जानुभयो। म चाहिँ यहीँ नै बस्ने निर्णय गरिसकेको थिएँ। मैले त भर्सटाइल डिफ्रेन्ट सेक्टरमा काम गर्न नै थियो। फर्स्ट अफ अल त फेरि हामी अलिकति पुँजी कम भएको मान्छे, एउटा पैसा एकै ठाउँमा लगाउन भन्दा 100 रुपियाँ छ भने 5वटा गोजीमा हाल्यो भने एउटा चुइयो भने 4वटा त जोग्यो। एपोर्ट गोल्डले कन्सेप्टबाट पनि त्यो कन्सेप्टबाट पनि आएको। त्यो कारणले गर्दा मलाई म्यानेजमेन्टको हिसाबले चाहिँ मलाई त्यति गाह्रो भएन। मैले स्टडी पहिलेदेखि स्टडी गरिरहेँ। अनि त्यसपछि ल्याएर फरक सेक्टरका मान्छेहरूसँग काम पनि पहिला पनि गरिसकेको। एग्रोमा पनि मैले निर्माणदेखि अल नेपालको डिफ्रेन्ट मार्केट पनि हेरिसकेको कारणले गर्दा हस्पिटालिटीमा मैले ट्राभलबाट केही सिकेको। त्यसले गर्दाखेरि चाहिँ मैले कम्फर्टेबली चाहिँ मैले काम गर्न सकेँ भने। यता सङ्घको कुरामा जोड्छु। वास्तवमा उद्योग सङ्घमा चाहिँ के भयो भने मलाई पहिल्यैदेखि नै सङ्घ संस्थाको लिड गर्ने हुटुटी भएको। झन् जेसिसको प्रडक्ट चाहिँ के हुन्छ भने नेतृत्व र व्यक्तित्व विकासै भनेर बढी लर्निङ गराइन्छ। अनि केही न केही गरेर अगाडि बढ्छु नै भन्ने कन्सेप्ट नै हुन्छ। त्यो कन्सेप्ट भइसकेपछि चाहिँ मैले अब जब म सङ्घमा आएँ बिस्तारै, पहिला त म यति माथिको लेभलसम्म जान सक्दिनँ कि भन्ने थियो। मैले कार्य समिति हुने बित्तिकै लगतै त्यो बेला पनि भर्खर संस्था पनि एकदम स्पिड अप्लिने बेला थियो। एक्सपो सेन्टर बन्नलाई बजेटको कुरा थियो। कोही इन्सिडेन्टली त्यो बेलामा चाहिँ अलिकति फाइनेन्सियली ट्रेड जानेको ठुलो बजेट आउँछ, सबै म्यानेज गर्ने मान्छे चाहिने भयो। म त 1 वर्ष कार्यकालमा गएको मान्छे, बिचमा गएको गएको मान्छे अर्को वर्ष त मलाई ल कोसासै खानु पऱ्यो भन्ने कुरा। म यो टाइमलाइन कनेक्ट गर्न खोजिरहेको है दाइ। अब जस्तो 2000 हामी तपाईँको भनौँ न 57मा +2 देखि दिएर म जोड्दैछु डट्सहरू होइन। भनेको सङ्घमा हजुरले इन्ट्री चाहिँ कहिले गर्नुभयो? मेरो इन्ट्री मलाई लाग्छ 70को लास्ट हुनुपर्छ। एज अ मेम्बर 70-71 मा हजुर। भनेको लगभग 13 वर्ष जस्तो भइसक्यो सङ्घमा नै होइन। त्यसपछि हजुर कार्य समितिमा चाहिँ एज अ सदस्य चाहिँ कहिले जानुभयो त्यसमा चाहिँ? म मेम्बर कम्पनी 6 महिना अगाडि मेम्बर भएको थियो। हजुर। त्यसपछि अनि त्यहाँ चाहिँ एउटा पोस्ट चाहिँ रिजाइन भएको पोस्ट खाली रहेछ। कृष्ण प्रसाद अधिकारी सरको पालामा 1 वर्षको कार्यकाल थियो। त्यो बाँकी सरले मलाई आउनु न मदन चाहिँ अफर गर्नुभयो। मैले अनि ओके भनेर
म कार्य समिति छिरे 71 मा। भनेको त हाम्रो एक्सपोको कन्स्ट्रक्सन त बिफोर कोभिड भयो अब धेरै पछि हो नि त्यति त्यो कस्तो भयो भने त्यतिखेर आउँदाखेरि भर्खर मैले इन्ट्री भएको लगभग 4-5 महिनापछि नेपाल सरकारबाट हामीलाई जमिन पर्यो भनेर कृष्ण प्रसाद अधिकारीले पर्सनली आफ्नो खर्च गरेर हामीलाई चाहिँ एउटा सानो फेलोसिप अर्गनाइज गर्नुभएको थियो। ल है अब सबै साथीहरू आउनुहोस् सबैले सोचौँ यो फन्डलाई कसरी ल्याएर यो जमिनमा एक्सपो सेन्टर बनाउनुपर्छ भनेर एउटा टहरा हाल्ने कि भन्ने पनि कुरा चलाएको थियो। अनि त्यो बेलादेखि नै मेरो इन्ट्री हो। एकदम पुरानो सचिवालय भन्थ्यो उद्योग सङ्घको, अहिले केही पनि थिएन। अहिले चाहिँ तपाईँले देख्नुहुन्छ त केही पनि थिएन, घरेलुको एउटा ट्रेनिङ हल थियो, एकपट्टि ट्रेनिङ हुन्थ्यो, एउटा सानो कोठा उद्योग सङ्घलाई सानो च्याम्बर दिएको थियो, त्यहाँ उद्योग सङ्घ चल्थ्यो। आज चाहिँ एउटा उद्योग सङ्घ भनेर जस्तो म आफै त्यसको मेम्बर हुँदै गर्दाखेरि यो हाम्रो है भन्दाखेरि चाहिँ प्राउड हुने चाहिँ छ, भेरी प्राउड हुन्छ नि। जस्तै अब मलाई कति छ मलाई प्राउड हुन्छ, अब हामीले डकुमेन्टेसन गऱ्यौँ, बजेट पऱ्यो, कृष्ण सरले भयङ्कर मिहिनेत गर्नु, सबैजनाले मिहिनेत गर्नु, बजेट पऱ्यो, बजेट त बन्नु कसरी बनाउनु, त्यसपछि त्यहाँ दिन राति नै मिटिङ भयो। ल के गर्ने भन्दा गान्धीनगर अहमदाबादमा यस्तो मोडल छ, ल हेर्न जाने भने अब म त भर्खर छिरेको, मलाई फाइनेन्सियल गाह्रो थियो, मलाई त गाह्रो छैन, गाह्रो भयो भने पदाधिकारी उनी मान्छे जानुपर्छ, ल ऋण धन गरेर जाम भनेर हामी मोदीनगरमा भएको एक्सपो सेन्टर अध्ययन गर्न उद्योग सङ्घको 9 जनाको टोली गयो। त्यो टोलीमा म पनि गएको थिएँ। गएर त्यहाँ गएर एक्सपो सेन्टर हेरेर त्यहाँको कस्तो बनाउने कसरी गर्ने हामीले यहाँको रोजेको इन्जिनियरहरू सबै लिएरै गएको थियौँ। गएर हेरेर त्यहाँको मोडल कपी गरेर बनाएको हो नि हामीले। कति साथीलाई यो कुरो थाहै छैन। यो चाहिँ दाइ जस्तो हाम्रो एक्सपो सेन्टर भनेको त नेपालको सायद इन्डोरमा सबभन्दा ठुलोमा गनिन्छ कि के छ यसको? यो हामी सबैभन्दा ठुलो भिरकोटी बनाउँदा ठ्याक्कै हामीभन्दा आधा छ नि इन्डोरवाला। त्यो अघिल्लोचोटि त्यो उसको बेलामा हो के, त्यो हाम्रो के मेला लाग्दै थियो, म गएको काडाभन्दा अगाडिपट्टि थियो, चलिरहेको थियो होइन। अनि उहाँहरूले चाहिँ जुत्ताको मेला हो जस्तो लाग्छ, अनि कस्तो दामी हल छ भनेर एकजनाले फोनमा चाहिँ बोलिरहेको सुनेको थियो कि एसी छ होइन, पुरै त्यत्रो हलमा एसी छ नि त, फेरि वेल मेन्टेन हुन्छ नि त फेरि। अनि त्यो हिसाबले अनि जहाँसम्म लाग्छ चितवन उद्योग सङ्घ भनेर बरु मान्छेले नचिल्लान् दाइ, प्रदर्शनी केन्द्र भनेर चाहिँ ब्रान्डिङ चाहिँ त्यो पब्लिकमा के त्योवाला ब्रान्डिङ चाहिँ छ। हामीले भन्न नि प्रदर्शनी मार्ग भनेर भन्छौँ होइन, त्यो हिसाबले चाहिँ छ। जस्तो यो सबै मैले त्यो डट्सको कुरामा अघि आउँदै थिएँ होइन, भनेको सङ्घ हामीले लगभग कहिले सक्यौँ एक्सपोको चाहिँ? ठ्याक्कै कोभिड अगाडि कि सायद? हामीले होइन, अझै अगाडि नै सकेको हो हामीले कोभिडभन्दा त। जस्तो अब कम्प्लिटको हिसाब त अझै पनि कम्प्लिट बाँकी छ, तर त्यो बेला हामीलाई दबाब के थियो भने इन्टरनेसनल पोलिटिक्स चितवनमा गर्ने भनिसकेको थियो, फलाम मात्रै ठडिएको थियो होइन। अब त्यसलाई यति रसमा काम गरेर छिटो वासरुम त एक्सपो सेन्टर इन्टरनेसनल पोलिटिक्स एक्सपो अघिल्लो दिन बेलुका बल्ल गरे हो क्या, हामीले सेन्सरवाला कोमोटर लगाएको हो क्या, युरिनल लगाएको हो क्या, त्यति रसमा काम गरेर पछि फिनिसिङ गऱ्यो, किनकि त्यो पार नै थियो। फेरि पोल्ट्रीले हामीले यस्तो सपोर्ट गर्नुभएको थियो कि त्यो पोल्ट्री एक्सपोबाट बचेको जति सबै पैसा एक्सपो सेन्टर निर्माणमा दिने भन्ने थियो। हुन पनि लगभग 40 लाख रुपियाँभन्दा बचेको पैसा त्यो निर्माणको लागि उहाँले सहयोग गर्नुभएको छ। 40 लाख रुपियाँभन्दा बढी। 13वटा देशको त स्टलहरू आएको थियो पहिलो इन्टरनेसनल पोल्ट्री एक्सपो, जो हलको पहिलो ओपनिङ एक्सपो पनि हो। होइन त्यसपछि पनि जस्तो मलाई याद छ कि जस्तो यो क्यान इन्फोटेकहरू पनि हुने होइन, अनि यो हामीले चाहिँ भर्खर स्टार्ट गर्दा सङ्घमा इन्ट्री गरिसकेका थिएनौँ। अनि एज ए स्कुले लाइफमा पनि हामी त पढ्दै थियौँ होइन, मेरो त 71 को एसएलसी हो दाइ होइन। अनि त्यो ड्युरेसनमा चाहिँ हामी चाहिँ जाँदाखेरि जस्तो नारीमावि पढ्ने, अनि त्यहाँबाट चाहिँ एक्सपो केही भइरहेछ अरे भने जस्तो गर्दाखेरि केटाहरू पुग्ने भनेर टाइपको चाहिँ पछि चाहिँ भनौँ न एउटा इमेज चाहिँ विद्यार्थीहरूमा पनि राम्रो थियो क्या। मलाई एउटा एक्सपिरियन्स सम्झिँदै गर्दाखेरि जस्तो अब एउटा यो जर्नी त दाइको अब एउटा ब्याकग्राउन्डको उसमा भइहाल्यो होइन। जस्तो हिजो मैले एउटा सिचुएसन मैले सोच्दै गरेको कि जस्तो आजको दिनमा त जर्नीले नि धेरै कुरा सिकाउँछ नि त, नेटवर्कले धेरै कुरा सिकाउँछ, म त्यो कुरा बिलिभ गर्छु होइन। जस्तो हजुरलाई चिन्नु, हजुरसँग एउटा सम्बन्ध मेरो बन्नु भने त नेटवर्कको अर्थ हो नि त। अनि म चाहिँ नेटवर्क भनेको चाहिँ नेटवर्क हो भन्ने मान्छु क्या एक लेभलमा, अथवा दाइको पनि त्यसमा त्यही नै होला। तपाईँ चाहिँ जेसिस जस्तो संस्थामा लाग्नुभयो, सङ्घमा लागिराख्नु भएको छ होइन, तपाईँले पाउनु त डाइरेक्टली पाउनु त केही पनि होइन नि त सङ्घबाट, डाइरेक्टली पाउने अलिकति टेन्सन हो, अरू त ठ्याक्कै हुन्छ ध्याक त अफकोर्स हुन्छ नि। सोसल काम भनेको आफूले टाइम होस् फन्ड होस् जे होस् कन्ट्रिब्युट गर्न नै हो। अब त्यो चाहिँ यो सोसल वर्क गर्न चाहिँ फेरि नसाल वर्गतमै हुनुपर्छ, त्यो चाहिँ हुनुपर्छ। अब हामीले सङ्घमा लाग्यो कति गऱ्यो होइन, कति पाइन्छ कति भत्ता पाइन्छ, तेल हाल्छ गाडीले भन्छन्, हामी हरेक इभेन्टमा कति खर्च गर्छौँ भन्ने कुरा उद्योगसँग नबुझेको साथीहरूलाई थाहै छैन। त्यो त छैन, सानो कुरामा कति जुगाड गर्नुपर्छ होइन सानो इभेन्ट गर्नलाई। अनि यो जस्तो यो नेटवर्क जुन रिलेसन बनाउनु भयो नि दाइ, त्यसले अब म ठ्याक्कै यसरी नै अब अलिकति सुन्दाखेरि स्वार्थी सुन्नेला, तर अल्टिमेटली हजुरलाई बिजनेसमा के
त्यसले चाहिँ कतिको हेल्प गर्छ जस्तो गरेको छ हजुरलाई अथवा गर्ने छ त्यो वाला एङ्गलमा जस्तो किनभने मैले ठ्याक्कै कसको लागि सोध्न खोजेको भने जस्तो जो नयाँ साथीहरू आउनु भएको छ युवाहरू जो फर्स्ट जेनेरेसनमा आउनु भएको छ अनि कति मान्छेहरू नेटवर्क बनाउने चक्करमा रङ नेटवर्कमा पनि रुमल लिइरहेको देख्छु क्या दाइ होइन एकदम बेकारवाला नेटवर्कमा रुमल लिएर अनि प्रोडक्टिभिटी नै छैन होइन प्रोडक्टिभिटी त हुनु पऱ्यो नि त कम्तीमा त्यो नेटवर्क त्यसलाई मैले अलिक जस्टिफाई गर्न खोजेको एङ्गल कि यसले चाहिँ हजुरको डाइरेक्टली बिजनेसमा इम्प्याक्ट चाहिँ कतिको पार्छ यस्तो छ यो बिजनेसको नेचरले नै हुँदो रहेछ जस्तो अहिले मलाई होटलको हिसाबले भन्नुहुन्छ भने राम्रो इम्प्याक्ट पारे पोजिटिभ इम्प्याक्ट पारेको छ कति साथीहरूलाई चाहिँ प्रायः हस्पिटालिटी कहाँ भन्दाखेरि त्यहाँ फेरि ट्राई गर्नुहोस् न फेरि मैले सिधै मार्केटिङ गर्नु पनि मिल्दैन ट्राई गर्नुहोस् अथवा कतिले उद्योगसँगको अध्यक्षको मिलाएर हुन्छ त्यहाँ काम हुन्छ भनेरै आउनुहुन्छ कन्फिडेन्सको लेभलले नै आउनुहुन्छ जिल्लामा आउने अतिथि लगायत मन्त्री लगायत त्यसको डेलिगेट्सहरू अलको लागि एउटा इन्भाइरोमेन्ट र त्यसले अर्कोचोटि मार्केटिङ पनि हुँदो रहेछ भने अलिकति डिफ्रेन्ट नेचर जस्तै इन्डस्ट्रियल प्रडक्टवाला इन्डस्ट्री नै भेटिनु पऱ्यो कन्ज्युमर प्रडक्टको लागि त एकदम डाइरेक्ट नेटवर्क बन्छ भने जस्तै मेरो एग्रोमा चाहिँ उद्योग सङ्घबाट त्यति धेरै इम्प्याक्ट पर्दो रहेछ किनभने मेरो चाहिँ एग्रो एउटा टेक्निकल लाइनले मात्रै बेच्छ एउटा टेक्निकल व्यवसायिक खेती गर्नेले मात्रै प्रयोग गर्नुहुन्छ जस्तो अब मैले युज गर्दिनँ हजुरलाई मेरो प्रडक्ट धेरै नलेज हुनु पर्ने जरुरी पनि भएन तर सिएमटी त मैले युज गर्छु गर्नुहुन्छ हजुरले होइन अब हजुर आउँदाखेरि एग्रोमा त मन्दै भनेर आउनु पर्ने भएन सिएमटी आउँदा मन्दै भनेर आउनुहुन्छ हजुर जस्तो 100औं साथीहरू त आउनुहुन्छ व्यवसायिकहरू जिल्लाका प्रमुखहरूदेखि लिएर प्रशासनिक प्रमुख राष्ट्रिय लेभलकामा राख्ने अरू एनआरएन साथीहरू सिएमटीको अनेस्टली नै मलाई जहाँसम्म लाग्छ 2-3 चोटि त अब प्रायः शुक्रबार त बेलुका फोन गर्ने भने रुम पनि पाइँदैन होला मैले कतिजनालाई भन्ने बेलामा चाहिँ बुझ्छु होइन बुझिसकेपछि ल छैन भने जस्तो टाइट फुल भइसक्यो भन्ने मलाई अब ठाउँ आफ्नो ठाउँमा छ होइन लोकेसनले पनि म्याटर त गर्छ बिजनेसमा होला होइन पक्कै पनि अब त्यो माथि हाम्रो हस्पिटालिटी बिजनेसमा तर सँगसँगै क्वालिटी पनि वेल लेभलको आजसम्म नराम्रो सुन्न चाहिँ परे होइन हामीले त्यो हिसाबमा चाहिँ मेन्टेन भएको छ अब मदन दाईको लिडरसिपमा पक्कै पनि होइन ठ्याक्कैको सिचुएसन एउटा मैले बनाउन खोजेको जस्तो आजको दिन त मदन दाईसँग एउटा नेटवर्क छ होइन गाह्रो साह्रो पर्दा साथीभाइ छन् अथवा फन्ड गर्नु पऱ्यो भने आजको दिनमा ल ब्याङ्कले पनि पत्याउँछ क्यापिटल छ एभ्रिथिङ छ नि त तर त्यो सबै कुरालाई एक ठाउँमा बिर्सिँदै गर्दाखेरि र तपाईँले आजको सिचुएसन मार्केट अब धेरै चेन्ज भइसक्यो नि त दाइ हिजोको दिनमा तपाईँको 2009मा हजुरले सुरु गर्नु र आज त अफकोर्स मार्केट त ऱ्यापिडली चेन्ज भएको छ होइन डिमान्ड चेन्ज भएको छ अनि त्यो हुँदै गर्दाखेरि चाहिँ जस्तो हजुरसँग मानव इक्जाम्पललाई नै लिउँ फिगरै लिउँ जस्तो 10 लाख रुपियाँ आजको दिनमा हजुरसँग क्यापिटल छ कतै न कतैबाट जुगाड गरेर हजुरले 10 लाख रुपियाँ बनाउनु भएको छ नयाँ युवा अथवा नयाँ बिजनेसमा चाहिँ हात हाल्दै हुनुहुन्छ भने तपाईँले ठ्याक्कै देखेको एउटा मार्केट ग्याप हुन्छ नि कि कसैले भोलिको दिनमा त्यो देखेर स्टार्ट गर्न चाहन्छ भने पनि त्यसलाई चाहिँ अझै तरिकाले गर्न सकोस् यो फिल्डमा चितवनमा नि हुनसक्यो ओभरअल नेपालको सिचुएसनलाई गर्दा त्यस्तो केही छ दाइ हजुरले यस्तो छ अहिले इनोभेसनमा त धेरै यङ पुस्ताहरू पनि आइरहनु भएको छ यस्तो छ अब कुनै कुरालाई यो भन्ने भन्दा जुनसुकै कुरा अलिकति नयाँ तरिकाले केही चिज गर्न सक्यो भने पनि काफी हुन्छ अब अहिले केही जस्तै फुडहरूमा केही नयाँ टेस्टका कुराहरू आइरहेको छन् होइन जस्तै मिडियामा केही डिफ्रेन्ट चिजहरूको अहिले मिडिया सेक्टर पनि अलिकति आक्रामक रूपमा आएको छ पहिला जस्तो सर्भाइभ हुनलाई गाह्रो छैन होइन साना चाहिँ ह्यान्डिक्राफ्टहरू लगायतको विषयहरूमा पनि काम गर्न सकिन्छ मैले हजुरलाई सेयर गर्न चाहेँ म लास्ट मात्रै लाओस गएको थिएँ हजुर त्यो लाओस चाहिँ हाम्रो अहिले म लाओस विषयपछि जोड्छु त्यहाँ लाओसमा मैले त्यहाँ सानो सानो भने त्यहाँ ह्यान्डिक्राफ्टहरूको चाहिँ राम्रो मार्केट भएको र नेपाली ह्यान्डिक्राफ्टहरू बिकेको देखेँ मैले त्यो कारणले गर्दा सानो पुँजी पनि ह्यान्डिक्राफ्टमा काम गरेर मार्केटिङ गर्न सक्ने भने मैले ह्यान्डिक्राफ्टमा चाहिँ अहिले पछिल्लो भविष्य देखेको छु मैले प्रिमियम सेगमेन्टमा पनि मोरओभर टु मान्छे ब्याक टु नेचरवाला एङ्गल पनि हुने होइन जस्तो अब हस्पिटालिटीकै मैले आफैले दाइले पनि अब्जर्भ गर्नुभयो होला जस्तो हाम्रो यो सप्तगण्डकीको एरिया हेर्नु न अब हिजो 10 वर्ष अगाडि 10 पनि होइन 5-7 वर्ष अगाडि हजुरहरूले सिएमटी स्टार्ट बिफोर कोभिड त त्यस्तो के थियो र होइन अहिले चाहिँ अब यो बबाल जोनको रूपमा चाहिँ बल भइरहेछ होइन त्यस्तो जस्तो मलाई अझै यसमा स्पेसिफिक नै हुन सकियो भने जस्तो 10 लाख रुपियाँ क्यापिटल लिएको एउटा युवालाई होइन कि स्टार्ट गर्छु भन्ने कुरामा चाहिँ जस्तो अझ यो कस्तो छ दाइ भने अब हामी जतिको केटाहरू देख्नुभयो होला कोही पनि छैन नेपालमा अब हजुरहरूको बेलादेखि त सुरु भएको लहर त आजसम्म सकिया छैन कि होइन साथी सर्कल पनि साँगुरो भइसकेको छ होइन अब हाम्रो इभन युवा उद्योग मञ्चमै हेर्ने हो भने पनि साथीहरू बिस्तारै बाहिरिने क्रम पनि देखिरहेछ होइन कति चाहिँ बिजनेस स्टार्ट गरेर अब सर्भाइभ नभएपछि त अल्टिमेटली त फ्यामिली त बचाउनु पऱ्यो नि त होइन अनि कतिमा चाहिँ कस्तो देख्छु दाइ भन्दाखेरि चाहिँ मान्छेले ट्राई नै गरेको छैन अनि देश यस्तो हाम्रो देश खत्तम भन्नेवाला एङ्गलबाट चाहिँ ब्लेम गरेर चाहिँ जाने अनि त्यो चाहिँ मलाई अलिक चित्त पर्दैन क्या अनि हजुर त अब विभिन्न मन्त्रालय पुग्नुहुन्छ सङ्घको कामले होइन मन्त्रीहरूसँग भेट्नुहुन्छ अब 5-7वटा सरकारसँग हजुरले पक्कै पनि ठोकिनु भयो विभिन्न होइन म यसमा ठ्याक्कै पोलिटिकल हुन खोजेको चाहिँ होइन तर विभिन्न एङ्गलबाट सोच्ने व्यक्तिहरूसँग हजुरले ठोकिनु भयो
त्यो हेर्दै गर्दाखेरि जस्तो मलाई एज अ प्रवीण काफ्लेलाई स्टार्ट केही पनि नगरेको युवा म जतिको केटालाई चाहिँ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ लाइक नेपालमै गर्ने कुरा हो कि अथवा वाट एभर हजुरको सजेसन चाहिँ जेन्युनवाला सजेसन चाहिँ के हुन्छ? नेपाल गर्न त मैले अब बाहिर जाने त म सुझाव दिएन। हेर्नु, फर्स्ट अफ अल त प्रवीण काफ्लेजीसँग भएको फन्ड ठुलो कुरो भएन कि 10 लाख। आफ्नो इन्ट्रेस्ट के हो र नलेज के हो? मलाई लाग्छ इन्ट्रेस्ट र नलेज बिना देखा सिकी काम गर्ने कल्चरले हामी बिग्रिसकेका छौँ। साथीले गर्यो, उसले गर्यो, अर्कोले गरेर त्यो बिग्रिसक्यो। आफ्नो इन्ट्रेस्ट पनि हुनु पऱ्यो र त्यसपछि चाहिँ त्यसको नलेज पनि हुनु पऱ्यो। यो दुईवटा सेक्टर, दुईवटा चिजलाई क्याच गरेर गयो भने हाम्रो सानो बिजनेसबाट स्टार्टिङ गरेर बुमिङ गर्न सक्छौँ। अहिले सामान्य एउटा सानो सिटीको मेक इन चितवनले गरेर सानो सानो गार्मेन्टहरूले कस्तो राम्रो राइज गर्न खोजिरहेको अवस्था छ। ट्रेडिङ गर्न चाहने भने ल्याएर केही नौलो छ प्रडक्टहरूलाई ट्रेडिङ गरेर सानो अनलाइन बिजनेसमा त कति राम्रो गरेर गर्नुभएको छ। पहिला कुरियर कति गाह्रो थियो, अहिले घर घरमा अनलाइन कुरियरहरू पुग्न थालेका छन्। सानो चिजबाट पनि हामीले आफूलाई कन्सेप्ट दिएर गर्न सक्यो भने सानो पुँजीबाट पनि काम त हामीले काफी गर्न सक्छौँ। इच्छा शक्ति चाहिँ हुनु पऱ्यो। त्यो टेक्नोलोजिकल कुरा चाहिँ हुँदा जस्तो कुरियरको भनौँ हुम्लामा सामान पठाउनु पऱ्यो भने नि लगभग 1.5-2 सयमा पुग्छ जस्तो लाग्छ मलाई है। ठ्याक्कै पुरा मैले त हामीले त गरिरहेको छैन लजिस्टिकल एङ्गलमा होइन। भन्न खोजेको जस्तो यसमा जस्तो चितवन उद्योग सङ्घले अब कति कुरा चाहिँ कस्तो हुन्छ दाइ भने नि जस्तो हाम्रो गार्जेन छन् है ब्याकग्राउन्डमा, जस्तो नेपाल सरकार हाम्रो गार्जेन हो, चितवन उद्योग सङ्घ हाम्रो गार्जेन हो भन्ने जस्ता सङ्घ संस्थाहरू छन् नि त। अनि यिनीहरूले हाम्रो लागि चाहिँ सोच्छन्, नयाँ स्टार्टअपको लागि सोच्छ। जस्तो अब एकदम मैले पहिला के सोच्थेँ दाइ भन्दाखेरि अब खुलेर कुरा गर्दाखेरि अझै तितै हुनसक्छ। चितवन उद्योग सङ्घ भनेको अलरेडी सेटल्ड इन्डस्ट्रीको लागि अलरेडी बबाल तरिकाले सेट भइसकेको ठुल्ठुलो अब अरबौँको कुरा हुने ठाउँ हो त्यो। अब हामी भर्खर स्टार्ट गर्दैछौँ होइन, 4-5 जना केटाहरू मिलेर गर्दैछौँ भने जस्तो हुन्छ नि। अब मैले ब्याकएन्ड भनौँ न 3-4 वर्ष अगाडिको कुरा गर्दैछु। भर्खर फेजमा हुँदै गर्दाखेरि त्यतिखेर पनि भनौँ न यो चाहिँ हाम्रो लागि होइन भन्ने जस्तो चाहिँ हामीमा चाहिँ थियो क्या। अब त्यसको सायद ब्रान्डिङ राम्रोसँग नभएको हो कि होइन, यो खर्च गर्न जाने संस्था हो भने जस्तो। त्यो जेसिसको कुरा गर्नुमा अनि जेसिसको पनि ब्रान्डिङ त्यस्तो छ क्या। विभिन्न यस्तै सङ्घ संस्थाहरू होइन, यहाँ चाहिँ पैसा उडाउनु जाने हो, यहाँ चाहिँ पैसा भएका मान्छेहरू धनीबडा मान्छेहरू जाने हो होइन भन्ने कुरा चाहिँ छ। त्यसमा चाहिँ यो सङ्घ संस्थाहरूले चाहिँ हामी जस्तो स्टार्टअपहरूलाई होइन अथवा नयाँ आउन चाहेकोहरूलाई इभन चितवन उद्योग सङ्घको त हजुर अब ठ्याक्कै भन्दाखेरि हजुर त डिसिजन मेकिङ पोइन्टमा हुनुहुन्छ नि त। हजुरहरूले चाहिँ के चिज चाहिँ दिइराख्नु भएको छ अथवा के चिज दिने एउटा अपर्च्युनिटी के हुनसक्छ दाइ त्यसमा चाहिँ? यसमा प्रवीण चाहिँ के भने क्लियर छ। तपाईँ याद गर्नु न, युवा आउनुभएको हाम्रो युवा साथीहरूको केही साथीहरू हेर्नु पहिला बिजनेस कस्तो थियो र उद्योग सङ्घको नेटवर्क र सङ्घ संस्था चाहिँ अहिले कहाँ कस्तो पुग्नु भएको साथीहरूको। आइटी हेर्नु, सेक्युरिटी हेर्नु, रियल प्रडक्ट हेर्नु, त्यसपछि हाम्रो अर्ग्यानिक प्रडक्टहरूको भाइहरू हुनुहुन्छ उहाँहरू हेर्नु। अब सिएमटी नै यो उसकै नेटवर्कले गर्दाखेरि हो। वास्तवमा त्यहाँ पैसा र बवाल भएर आउने पनि एउटा के चाहिँ फाइदा हुन्छ भने नेटवर्क स्ट्रङ बन्छ, जिल्लाकै नेटवर्क राम्रो बन्छ, स्थानीय प्रशासनको नेटवर्क बन्छ, सूचना टाइममा पाइन्छ। र यदि आफ्नो इन्डस्ट्रीहरूमा केही समस्या रहेछ र पोलिसी डायलग गर्न पऱ्यो भने पोलिसी पनि एउटा सिङ्गल इन्डस्ट्री गरेर बोल्नुभन्दा उद्योग सङ्घको लेटरहेडमा गएपछि प्रायः पोलिसी चाहिँ अहिले जिल्ला केन्द्रले सुन्ने गरिरहेछ र प्रायः बजेटमा सम्बोधन पनि हुने गरिरहेछ अहिले त। त्यो कारणले गर्दाखेरि पनि साथीहरूलाई त म त छाता सङ्गठनमा त आउनु हुन फेलोसिप होला 2 महिना 6 महिना होला यसै हामीले गरिरहेको हुन्छौँ। फेरि फेलोसिप हामी भलगर पनि गर्दैनौँ। वास्तवमा सामान्य चिया कफीमै हामी फेलोसिप गरिरहेका हुन्छौँ भने नेटवर्क बिल्डिङको लागि चाहिँ एउटा सङ्घ संस्था त हामीले समात्नु नै पर्छ। एउटा वर्गसँग के छ भने पैसावाला भएको अरू साथीहरू जाने हो कि यो हो कि उसो हो कि भन्ने केही साथीहरूको फेरि फेसबुक यस्तो सोसल साइट बुस्टिङहरूमा देख्दा नि त्यस्तै पोस्टहरू देखिँदाखेरि त्यो देखिन आएको हो। तर त्यो छैन। इन्टरनल रूपमा हामीले कति साना इन्डस्ट्रीहरूलाई कसरी काम गरिरहेका छौँ, कसरी डेभलपिङहरूमा गरिरहेका छौँ, साना समिलरका पहिलाका समस्याहरू, अहिले यो खाद्यान्न इन्डस्ट्रीमा आएका अहिले समस्याहरू लगायतमा हामीले कसरी डायलग गरेर काम गरिरहेका छौँ। पोलिसीमा ग्याप भएकोले पोलिसीमा ग्याप गरेका छौँ। कति चाहिँ प्रोडक्सन सही छ तर स्टोरेजको कारणले गर्दाखेरि समस्या छ, त्यसलाई चाहिँ सरकारले त्यो नजरले हेर्नै सकेको छैन। त्यस्तो ठाउँमा म दिनरात मैले कति गरेर लबिङ पनि गरेको छु। फरेन्सिक ल्याबको टेस्टको च्यालेन्जहरू पनि गरेका छौँ, जसले गर्दा ती इन्डस्ट्रीहरूलाई चाहिँ सस्टेन हुनलाई सजिलो भएको छ। कहीँ पनि गर्नलाई एउटा कम्युनिटी र एउटा चाहिँ आधार चाहिन्छ, युनिटी चाहिन्छ। त्यो युनिटीको लागि चाहिँ उद्योगी सङ्घ संस्थाले जानेछ, उद्योग सङ्घ नै हो भन्छु म। होइन त्यो त मैले पनि अब जस्तो म छिरेपछि चाहिँ थाहा भएको दाइ यो कुरा चाहिँ होइन। जस्तो हाम्रो साथीहरूले युवा उद्यम मञ्च साथीहरूले भन्नुहुन्छ कि यो चाहिँ 4वटा कुखुरा पाल्ने मान्छेको पनि संस्था हो।
अब रजिस्ट्रेसनै गर्ने भने अरू सङ्घ संस्थाहरू हेर्ने हो भने ठुलो एमाउन्ट बल्की एमाउन्टहरू देखिन्छ। सायद हाम्रो उद्योग सङ्घको भनेको एकदम नोमिनल होइन, सामान्य एउटा चाहिँ व्यवसाय गर्ने भनौँ न नयाँ तर उत्पादन हुनु पऱ्यो। हाम्रो त कम्प्लिट इन्डस्ट्री नै हो नि, इन्डस्ट्री उत्पादन नेपाल सरकारले उत्पादन सर्भिस भयो नि प्रडक्ट भयो नि इन्डस्ट्री हुनु पऱ्यो। केही न केही प्रडक्ट चाहिँ हुनु पऱ्यो। ट्रेडलाई चाहिँ हामी इन्जोय गर्दैनौँ, ट्रेडिङलाई गर्दैन, सर्भिस पनि हुने भयो, सर्भिस इन्डस्ट्री पनि हुने भयो। नेपाल सरकारले उद्योग भनेर तोकेको सम्पूर्ण हुने भयो। तपाईँ कन्सल्टिङ गरेर मिडिया गरेर तपाईँ पनि हो, तपाईँ प्रडक्ट बेच्नुहुन्न नि त, सर्भिस बेच्नुहुन्छ नि त। त्यो वाला एङ्गलमा चाहिँ त्यो त अब उद्योग सङ्घको विषयमा एउटा कुरा भइ नै हाल्यो होइन। जस्तो मलाई अझै यो हजुरको अघि त्यो टाइम लाइनवाला कुराले मलाई क्लिक गरिरहेको छ कि किनकिन होइन। दाइ कति ठ्याक्कै एज कति हुनुभयो दाइ? एकदम नडाटिकन है दाइ। म अहिले 42 कै एजमा हुनुहुन्छ होइन, भनेको युवा 40 सम्म युवा भन्छन् भन्न त, तर युवा नै भनौँ न होइन। जस्तो यसमा चाहिँ 42 को एजमा हुनुहुन्छ, इन्डस्ट्रीमा आएको तपाईँ 17-18 वर्ष इन्डस्ट्रीमा आएको भयो। कुनै न कुनै बेला क्या दाइ, जस्तो तपाईँले स्टेप केही चाल्नुभयो त्यसले तपाईँलाई फाइनेन्सियली नै धक्का दिएको पनि त सिचुएसन आयो होला नि त। जस्तो एउटा बिङ अ लिडर आज हुन्छ भनेर डिसिजन दिनुहुन्छ हजुरले होइन, अब त्यसले चाहिँ धकल दिन्छ नि त कहिले काहीँ पछाडि त होइन। मैले चाहिँ अलिक पर्सनल इन्ट्रेस्टबाटै सोधेँ हजुरलाई चाहिँ होइन। अनि त्यो बिङ अ लिडर चाहिँ त्यो धक्का परेको हजुरलाई त्यस्तो केही छ एकदम सेयर गर्न मिल्ने छ भने? सेयर गर्न मिल्ने छ। अब स्टार्टिङमा जब मैले बिस्तारै अघि भने एग्रोलाई थोरै अगाडि लगाएपछि मैले केही भने अरू फरक सेक्टर पनि काम गर्नुपर्छ भनेर त्यतिखेर निर्माणको एकदम कल्चर थियो। त्यतिखेर हामी 3-4 जना साथीहरू मिलेर एउटा लुब्रिकेन्टको मलेसियन लुब्रिकेन्टको डिलरसिप लियौँ। कसरी लियो भने त्यति मार्केट नबुझिकनै लिएछौँ क्या हामीले। यहाँ त एकदम ठुलो भनौँ न माडवारी ठुला हाउसहरूको राम्रो कम्पिटिसन हुँदो रहेछ। हाम्रो कोहीको सेल्सको साथीहरूले ब्याङ्क गाडी दिनु सामान झारिदिइहाल्छु नि 50 लाख तपाईँले यो सेल्सको केटा एउटा दिन्छु ल काम गरौँ भन्नुभयो। त्यो कन्सेप्टले लगानी गरेर काम सुरु गरिहाल्यो। तर मार्केट त यस्तो क्रेडिट यति भल्गर रहेछ कि हामीले त्यो सेक्टर नबुझेको कारणले गर्दा हामी नमिठो फस्यौँ। र मलाई लाग्छ त्यो बेलामा हामी एकदमै राम्रै धक्कै खाने गरे, धेरै समय हेडेक नै उठ्नै नसक्ने गरे। हामी 4-5 जना साथीहरू थियौँ, हाम्रो लगानी नमिठो डुब्यो अनि त्यो कम्पनी हामीले बन्द नै गर्यो। अनि त्यसपछि चाहिँ जस्तो सिकाइ पनि त हो नि त होइन, लडेपछि सिकिन्छ होइन। त्यही त लड्ने फेरि कतिको लड्ने भन्ने कुरा पनि मेजर हो जस्तो लाग्छ। फेरि भयङ्करै अब उठ्नै नसक्ने गरी पनि एउटा अब सिम्पल हो नि त मार्केट एनालाइसिस गर्ने कुरामा। अनि त्यसपछि चाहिँ अझ एज अ मदन घिमिरेले त्यो झट्का खाइसकेपछि चाहिँ दाइले अब नयाँ केही कुरामा चाहिँ गर्दै गर्दाखेरि तपाईँले एकदम केही छ स्ट्रक्चर होला अथवा सब्जेक्टिभ रूपमा केही हुनसक्छ हजुरले चाहिँ फलो गर्ने हजुर हुन्छ नि। अब म यो कुरा चाहिँ गर्छु है, यति चाहिँ कम्तीमा नयाँ बिजनेस स्टार्ट गर्नु पऱ्यो भने भन्नेवाला त्यस्तो केही टिप्सहरू छ त्यसबाट चाहिँ? यस्तो छ, म ज्यादातर मैले अलिकति फिलोसफीहरू उसको हिसाबले चाहिँ मैले चाणक्यको मान्छु। मैले प्रायः चाणक्यले दिने चाहे व्यावसायिक चाहे पारिवारिक चाहे व्यक्तिगतमा म उसको थिमहरू उसको भनाइहरू चाहिँ म चाणक्यको आधारलाई मैले लिएर म आफूलाई मोटामोटी त्यो तरिकामा ढाल्ने चाहिँ मैले कोसिस गर्छु। र पछिल्लो पिरियडमा मैले चाहिँ जहाँ पारदर्शिता हुँदैन र जहाँ चाहिँ अलिक कन्फ्लिक्ट सुरुमै कन्फ्लिक्ट टाइपको हुन्छ त्यो टाइपको उद्योगमा काम गर्नलाई नसकिँदो रहेछ। र पारदर्शिता भएको उद्योगमा सिस्टमले काम गर्न हुन्छ भन्ने मेरो मान्यता छ। पहिला चाहिँ आफू उपस्थित हुनेमा मात्रै लगानी हुन्छ भन्ने जुन मान्यता थियो, अहिले म त्यो मान्यतामा राख्दिनँ। मेरो ग्ल्यामर डेकोर हब भन्ने पनि अहिले छुट्टै इन्डस्ट्री छ एउटा। हामी डेकोरेसनलाई टाइपको कामहरू गर्छौँ। हामी 10-11 जना साथीहरू मिलेर गरेको। वास्तवमा म त्यो अर्गनाइजको प्रेसिडेन्ट हो, तर मैले प्रेसिडेन्टमा केही नि काम गर्दिनँ, खालि चेकमा साइन मात्रै गर्छु। तै पनि त्यो इन्डस्ट्री ठिकै राम्रै लेभलमा अहिले भइरहेछ। म त रोजगारीलाई पनि ज्यादा हेर्छु। 12-15 जनाको अहिले पनि ठुलो बल छ। एउटा व्यावसायिक रूपमा चाहिँ मुभमेन्ट भएको छ। नेपाल सरकारले राम्रै भ्याट ट्याक्स तिरेको संस्था छ। अब त्यो कारणले गर्दाखेरि आफूले समय नदिए पनि टिमलाई र मोटिभेसन गर्ने र ज्यादातर कम्युनिकेसन र रिपोर्टिङ पाटोमा चासो राख्न सक्यो भने चाहिँ जसरी जे सेक्टरमा काम गर्दा पनि आफै हुनुपर्छ भन्ने चाहिँ रहन्छ। भनेको बिजनेस रुल्सहरू फलो कम्तीमा मैले त्यसरी नै फलो गर्छु। र अर्को कुरो म आफू फाइनेन्सकै ब्याकग्राउन्ड भएको कारणले गर्दा नि फाइनेन्सियल रिपोर्टलाई चाहिँ मैले अलिक अलिक गहिरिएर नै प्रायः हेर्छु भने। र मेरो क्वेसनियर पनि जान्छ। जस्तै मेरा कम्पनीहरूमा पनि प्रायः कुनै कम्पनीको बेलुका क्लोजिङको बेला कुनै जस्तै होटलको चाहिँ बिहान 5 बजे सिस्टमले दिनभरिको ट्रान्जेक्सन गरेर राति नाइट अडिट 12 बजेर 1 मिनट जाँदा नाइट अडिट गर्छ, बिहान 5 बजे सिस्टममा म्यासेज फाक्छ। मेरो जहिले पनि म प्रायः मैले त्यो पहिलो मेरो चाहिँ म्यासेज अथवा मोबाइलको सुरुवात त्यही अफिसको रिपोर्टबाट हुन्छ। भनेको एभ्री डे भनेको त सेमटीमा त एभ्री डे बेलुका रिपोर्ट आउँछ। एभ्री डे बेलुका नाइटको अडिट हुन्छ। अनि त्यसको बिहानमा चाहिँ 4:30 देखि 5 बजेको बिचमा फ्रन्ट अफिसले त्यो रिपोर्ट मलाई हामीलाई फालिदिन्छ। उसले फाले ओके भएपछि बल्ल अरू बिओडी मेम्बरहरूलाई जान्छ। त्यो चाहिँ रिपोर्ट हामीलाई आउँछ। दिनभरि रेस्टुरेन्ट कति,
अकुपेन्सी कति, कम्प्लिमेन्ट्री भयो कति, लिकेज ब्रेकेज भन्नाले त अरू टुटफुटका ब्रेकेजहरू कति, अनि इभी चार्जिङबाट कति आम्दानी भयो स्विमिङ, त्यो ट्याक्कै एउटा रिपोर्ट आउँछ। अनि अकुपेन्सी र आजको अकुपेन्सी फोरकास्ट पनि हुन्छ, भोलि बिहान किन हुन्छ भने मलाई त मदन सर यो त्यहाँ केस थियो, प्रोग्राम थियो, रुम चाहिएको थियो भन्ने आउन सक्छ, आज त बिहानको रिपोर्टमा 17वटा गएको थियो, अब मैले जम्मा कति अब 23वटा बेच्न सक्छु, मेरो 40-40वटा रुम हो। अब त्यसरी पनि मैले बिहानबाट मेरो पहिलो काम नै आँखा मिच्दा रिपोर्टबाटै हुन्छ। म कहिले कहिले मजाक पनि सुन्नु, साथीहरूसँग बाहिर जान्छु, अनि कहिले कहिले लेट नाइट हुन्छ, अनि त्यसपछि चाहिँ बिहानमा त म्यासेज सिस्टमले आउँछ, जहाँ गयो नि वर्ल्ड मोबाइल चलिहाल्छ। आएपछि मेरो केही साथीहरू अब मिल्ने साथीहरू मजाक हुन्छ, ऊ हाकिम सकको पैसा आयो भन्नुहुन्छ मलाई, त्यो भन्न खोजेको चाहिँ पैसा आएको होइन, रिपोर्ट आएको, अनि मैले केही भयो मैले तुरन्त उनीहरूलाई कमेन्ट्री गर्नुपर्ने हुन्छ। कहिले कहिले त फेरि हाम्रो सफ्टवेयर त गभर्मेन्टमा डाइरेक्ट पनि रिड हुन्छ, केही भयो त तुरन्त सिआर नोट बनाउनुदेखि लिएर त्यहाँ त भोइड गर्नु पऱ्यो भने त राम्रो न्यारेसन लेखेर त हाल्नु पऱ्यो, त्यसको प्रुफहरू तान्नु पऱ्यो। कति मिस्टेक सानोतिनो मिस्टेकहरू भइरहेको हुन्छ चाहिँ सेक्टरमा। फेरि कहिले क्यास सेटलमा प्रब्लम हुन्छ, कहिले के हुन्छ, गेस्टको पहिल्यै एडभान्स आउँछ, आइदिनु न नआएपछि केट भाइले चेक इन गरिदिन्छ नि, यस्तै धेरै थरी आउँछ हस्पिटालिटीमा। जस्तो मैले अहिले कस्तो दामी टपिकमा छिरियो जस्तो लाग्यो मलाई होइन। अब हामी अब त्यही ब्याकग्राउन्डको भनेको सफ्टवेयर डेभलपमेन्ट, सफ्टवेयरतिरकै काम गर्ने, अनि अब जस्तो मलाई चाहिँ कस्तो लाग्दा भने अब सफ्टवेयर मैले सिस्टम भनेको मैले एभ्री टाइम मैले अरू एपिसोडमा पनि भन्ने गरेको छु होइन। सिस्टम भनेको कल्चर हो नि त दाइ होइन। फाइनेन्स तपाईँले हेर्नुहुन्छ तपाईँको कल्चर हो क्या, त अकाउन्टिङ कल्चर हो। सिस्टम सफ्टवेयर भनेको त्यसलाई त डिजिटाइज गरे मात्र हो, फास्ट बनाए मात्र त हो नि होइन। अनि मैले तपाईँले त्यो फोरकास्टिङवाला कुरा गर्नुभयो नि, त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। जस्तो मलाई जहाँसम्म के लाग्छ भने हाम्रो पनि म्याक्सिमम् क्लाइन्टहरू कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ सफ्टवेयर हाल्ने भनेको कतिले चाहिँ स्टाफ तर्साउनलाई हाल्नु गर्नुहुन्छ होइन, तर वास्तवमा त सफ्टवेयरको अल्टिमेट गोल भनेको त फोरकास्टिङ हो नि त। हजुरले अघि भन्नुभयो नि त, जस्तो आज मेरो कति अकुपेन्सी हुन्छ हुँदैन के हो भन्ने कुरा चाहिँ मैले लगभग हाम्रो टिमले चाहिँ फोरकास्ट गरिसक्छ होइन। अथवा चाहिँ हरेक हप्तामा अब यो विकमा चाहिँ हामी टाइटली अब सायद हस्पिटालिटीको त रेट पनि फ्लक्चुएट हुन्छ डिमान्ड अनुसार, काफी फ्लक्चुएट हुन्छ। त्यो स्ट्राटेजी बनाउने काम पनि त सिस्टमहरूले गर्नुहुन्छ होइन, पक्कै पनि हामीले सिस्टमलाई गर्छौँ। यस्तो छ अब हजुरलाई अब ओपन सेक्रेट नै भनिदिन्छु नि म, वास्तवमा हस्पिटालिटी के हुन्छ भने बिहान लगभग हामी अहिले बेलुका 6 बजीसम्म 7 बजीसम्म हामी फुल रेटमै बेचिरहेछौँ, 9 बजीसम्म हामी थोरै बिलो गरिदिन्छौँ। जब 10 बजेदेखि 12 बजेको बिचमा हामीसँग अकुपेन्सी फ्री भयो भने हामी अनलाइनमा हाफ मूल्यमा पनि छोडिदिन्छौँ। त्यसपछि त्यो एफआइटी भन्छ, फ्रिक्वेन्ट ट्राभलरहरूले नजिकको होटल सर्च गरिरहेको हुन्छ कि मोबाइलमा, फ्याक्ट फ्याक्छ सिस्टमले, 40% अफमा फाक्यो है भनेपछि स्वाट आउँछ। उस्तै पऱ्यो बेलुका म 10 बजे होटलबाट निक्लिँदाखेरि मेरो अकुपेन्सी 40मा हुन्छ, बिहान आउँदाखेरि सोल्ड आउट भएर आउँछ, राति सोल्ड आउटको म्यासेज आउँछ। त्यसरी सिस्टमबाट हामीले त्यसरी पनि क्याच गरेका हुन्छौँ भने केही जिल्लामा फङ्सनहरू हुने कुरालाई पनि मध्यनजर गरेर पहिले नै हामीले अलिकति फोरकास्टिङ गरेर, जस्तै इक्जाम्पलको लागि ठुलो बिजनेस आउनेवाला छ भने त्यो बेलामा डिस्काउन्ट पोलिसी कम गर्ने, आखिर बिजनेस हो नि त। जस्तो रिसेन्टली नै एउटा पोलिटिकल क्याम्पेनै भयो यहाँनिर, अब त्यसै नै जोडौँ न होइन। मैले त सुरुमा सोचेको थिएँ अहिले टाढाको वरपरको चितवनमा त राम्रो बिजनेस गऱ्यो चितवनले भन्ने छ कि मलाई, राम्रो होटेलहरूले त सबैले गरे होइन, भनौँ न लो लेभल, लो त के लो र हाई त के भन्ने हो र, तर भन्न खोजेको एफोर्डेबलदेखि लिएर अब प्रिमियम सेगमेन्टसम्म भन्दाखेरि सिएमटी त फुल थियो पक्कै पनि, किनभने मोस्ट प्रिफरेबल भनौँ न उद्योगसँगमै प्रोग्राम भइरहेको मान्छेले अफकोर्स फेरि आँखा पनि त्यो डेकोरेसनदेखि लिएर एभ्रिथिङ त्यो हिँड्दै पनि पर्छ क्या त्यहाँनिर चाहिँ। अनि त्यसमा भनेको त डिमान्ड अफकोर्स हाई भइसकेपछि त प्राइसिङ त टाइट नै गरेर गर्न सकिन्छ होइन। अब मैले यसो तपाईँले थोरै कुरा सुनाएँ, यो पनि ओपन सेक्रेट टाइपको। जस्तो के हो भने जब राजसभाको जब पोलिटिकल कार्यक्रम यहाँ पर्ने भयो भनेपछि यहाँ होटल व्यवसायको साथीहरू बस्नुभयो, म त उद्योग सङ्घको पनि अध्यक्ष, साथीहरूले आफ्नै सोचेर फोन गर्नुभयो, मदन सर हामीले यसो भनेको फुड र रुममा कति डिस्काउन्ट दिने होला, चितवनलाई एप्रिसिएट गर्नु पऱ्यो भन्नुभयो। अनि मैले तपाईँहरू अन्यथा मान्नुहुन्न, म तपाईँ अहिले मदन घिमिरे उद्योग सङ्घको अध्यक्षसँग गफ गर्दै हुनुहुन्न, सिएमटी रिसोर्टको म्यानेजिङ डाइरेक्टरसँग गफ गर्दै हुनुहुन्छ। एक्चुअली म चाहिँ बिजनेस पढिरहेको मान्छे, जुन बेलामा डिमान्ड हुन्छ त्यो बेलामा डिस्काउन्ट दिँदैन। मैले त्यो कारणले गर्दा त्यो बेला म चाहिँ हाईमा प्राइस बेच्छु, अझै म कसलाई बेच्छु भने ठुलो दलको मान्छे अथवा ठुलो बिजनेस आइरहने ठुलै रेटमा बेच्छु, म बिना डिस्काउन्टमा बेच्छु भनेको त्यो साथीले हाँस्नु पऱ्यो, सर हजुरसँग सकिन्न भन्नु। त्यो कारणले गर्दा पोटेन्सियल हेरेर यो चोटिको त्यो बिजनेसमा मैले डिस्काउन्टै हामीले जियो गरेनौँ किन हामी डेफिनेटली बिजनेस आउँछ, त्यसलाई कालोबजारी भन्नु पनि त मिलेन। जुन बेला बिजनेस आउँछ त्यही बेला लिने हो नि, हामी बेलुका 10 बजेपछि त नआएको भए मैले आधा मूल्यमा पनि बिजनेस गरिरहेको छु नि। त्यो स्ट्राटेजी भयो कालोबजारी भन्ने त टमै आएन, जस्तो भएन कालोबजारी भनेको 5,000को रेटलाई 15,000मा बेचिरहेको भन्ने जस्तो भयो भने गलत हो। तर एउटा रेट अलरेडी एक्जिस्ट
एक्जिस्टिङ रेट छ हाम्रो अब एउटा नेक टु नेक एउटा रेट छ त्यो रेटमा चाहिँ हामी डिस्काउन्ट दिँदैनौँ भनेर त पाइयो नि त अहिले फेरि अर्को पनि कुरा छ मैले बुझेसम्म 5,000को रेटलाई 15,000मा बेच्दा पनि कालो बजारी भएन छ अहिले कस्तो आएको छ भने मैले बुझेसम्म नेपाल सरकारको पोलिसी तपाईँले 5,000को चिजलाई तपाईँको कस्टमरले चिटिङ नगरिकन 15,000मा बेच्नुहुन्छ त्यतिको नै आम्दानी देखाउनुहुन्छ सरकारलाई कर तिर्नुहुन्छ नि त्यो जायज हो तपाईँको पोलिसी हो अब कालो बजारी भन्नै परेन बेच्नेले बेच्न सक्यो किन्नेले किन्न सक्यो भनेको कन्भिन्स दुवै पार्टी हुनु पर्यो दुवै पार्टी कन्भिन्स भयो लिगल्ली बिल इस्यु हुनु पर्यो कुनै हिडन हुनु भएन डकुमेन्ट हिडन हुनु भएन फाइनेन्स हिडन हुनु भएन मैले 15 गते ट्याक्स थिएँ उसले किन्यो भनेछु किन्यो त आखिर बजारमा एउटा चाहिँ सामान्य एउटा फोटोलाई वर्ल्डमा किन 1 अरबमा चाहिँ बिक्छ नि त आखिर त कसैले मूल्य लगाउन सक्यो कसैले बेच्न सक्यो आखिर बिजनेस पनि अब लगभग सरकारले पनि यो टाइपको पोलिसी आएको कुरा बुझेको छैन मैले नाइस त हेऱ्यो एङ्गल चाहिँ मैले नाइस एङ्गल जस्तो मलाई सिएमडीमै बस्न छ एउटा मात्र रुम छ फर इक्जाम्पल यसरी सोच न अनि 2 जना डिमान्डमा जसले बढी पे गर्छ त अफकोर्स बिजनेसले त इन्जोय गर्ने त्यही नै हो नि कम्पिटिसन भयो भने त मलाई पनि थाहा छ हजुरलाई पनि थाहा छ र गभर्मेन्टलाई पनि थाहा छ भनेपछि त कालोबजारी त भन्नै मिलेन यसलाई कालोबजारी भनेको त फटाइ गरेर भनौँ न लुकाएर होइन सिचुएसनको फाइदा उठाएर जस्तो हाम्रो त फेरि मोरोबाट निड भन्दा नि वान्टसँग रिलेटेड सिएमटीमा गएर बस्छु भनेको मेरो रहर हो नि त होइन निड आवश्यकता त होइन नि त सुत्ने आवश्यकता होला दाइले यसलाई कसरी हेर्नुहुन्छ जस्तो यो मलाई लाग्छ कि बिजनेसको कुरा चाहिँ जस्तो भनौँ न निड र वान्ट बेस्ड बिजनेस भनिन्छ नि जनरली होइन जस्तो भोकला छ खाना खानु छ निड हो होइन तर सिएमटीमै गएर चाहिँ डिनर गर्नु छ वान्ट हो नि त मान्छेको होइन दाइले चाहिँ यी दुईवटा बिजनेसमा चाहिँ सबैभन्दा बढी चाहिँ भनौँ न भोलिको दिन फ्युचरमा काम गर्न सकिने अथवा चाहिँ रेभेन्यू गर्न सकिने त्यसमा चाहिँ कुनलाई चाहिँ बढी प्रायोरिटी गर्नु छ ल नेक्स्ट इन्भेस्टमेन्ट मानौँ हजुरको अब हजुर त अब इन्भेस्टरकै रूपमा होइन मल्टिपल इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि नेक्स्ट इन्भेस्टमेन्ट चाहिँ निड बेस्ड बिजनेसलाई बढी फोकस भएर गर्नु छ कि हजुरले वान बेस्डलाई बढी गर्नु छ अब फाइनेन्सको हिसाबले गर्ने हो भने अब हामीले लगभग स्टार्टअपबाट म एक स्टेप माथि आइसकेपछि अब वान बेसमै काम गर्नुपर्छ जब त्यो उसलाई चाहिँ आवश्यकता होस् तब बल्ल हाम्रो मूल्य लिन सकिन्छ निड बेस चाहिँ लगभग सस्टेनेबल गोल अन्तर्गत जान्छ भने यो चाहिँ अब अर्निङ पनि गर्नुपर्छ एउटा सोखको लागि प्रडक्ट बनाउनुपर्छ आखिर एक खाना खाने नै हो एक आराम निन्द्रा सुत्ने नै हो तर पनि किन त्यो लेभल किन मार्केटिङ किन कस्टमर उ नगर्ने त नि गर्दाखेरि त अब बिस्तारै हामीले प्रोफेसनलमै जानुपर्छ र माथिको लेभलमा काम गर्नुपर्छ भन्ने नै मेरो सोच छ अब तपाईँ भन्नुहोस् न यति धेरै नेपालमा नै यति सस्तो ब्रान्डको हुस्कीहरू हुँदाहुँदै किन यत्रो धेरै हुस्कीहरू इम्पोर्ट भएको छ नि आखिर मान्छेको त्यो त निड होइन खाएर नसा हुनु मात्र इम्पोर्टेन्ट होइन नि त त्यो मान्छे त्यो कारणले गर्दा म त अब त म के भन्छु भने कोही पछिल्लो पिरियडमा अलिकति राम्रो ब्याकअपसहित काम गर्ने कोही छ भने त जे काम गर्नु चाहिँ एकदम ब्रान्ड बनाएर गर्नुहोस् भन्छु अब चाहिँ ब्रान्ड बनाएर गर्नुपर्छ किन हामीले स्ट्रगललाई सिकाइ चाहिँ केही देख्यौँ कि अब भोग्यौँ कि अब चाहिँ हामीले ब्रान्ड बनाएर अब मेरो मात्रै ब्रान्ड होइन देशकै ब्रान्ड चिनाउने गरी अथवा यो त्यही सिटीको त ब्रान्ड नै हुन्छ इक्जाम्पल लागि भरतपुर जाँदै हुन्छ ल सिएमटीमा बस्नुहोस् भन्ने खालको एउटा ब्रान्ड त सिएमटीले बनाएको छ क्या एकदम छ अब मैले मेरो अब पछिल्लो मेरो ब्रान्डिङमै मेरो अब पहिलो ब्रान्ड चाहिँ मेरो चितवन उद्योग सङ्घ चितवनमा रहेको सबैभन्दा एक्टिभ संस्था मध्येकोमा एक्टिभ निजी क्षेत्रको संस्थामा उद्योग सङ्घलाई बनाउँछु भनेर मैले मिसन लिएको छु केही प्लानहरू पनि गरेको छु र मोटामोटी सबैभन्दा ठुलो कुरो त सेल्फ इभ्यालुएसन रहेछ क्या म सेल्फ इभ्यालुएसनले मैले त्यो सिँढी चढिरहेको छु लगभग 14-15 महिनामा मैले त्यो लेभलमा चाहिँ उद्योग सङ्घलाई लैजान्छु धेरै सेक्टरबाट भनेर मैले अहिले त्यहाँ पनि वेबसाइट म्यानेजदेखि लिएर सफ्टवेयर अनि त्यसपछि मेम्बरसिप चाहिँ डाटा बेसलाई काम गरेर पछिल्लो पहिला रोकिएको चाहिँ इन्डस्ट्रीहरूलाई चाहिँ गुगलमा म्यापिङ गरेर भोलि कुनै पनि डिजास्टर नेचुरल अननेचुरल डिजास्टर इन्डस्ट्रीमा जे नि पर्न सक्छ एकदम ती चिजहरूमा म्यापिङ गर्न सकिने गरी लगायतका राहत कोष लगायतका चिजहरूले गरेर म नम्बर 1 संस्था बनाउँछु भनेर अहिले मलाई बडा हुटहुटी जागेको छ म त्यस्तो उद्योगमा पनि जसरी म ब्रान्डिङ तरिकाले काम गर्नेछु मैले लिड गरेको संस्थाले म एउटा ब्रान्ड बनाउने ब्रान्ड नै छ अझ पनि नम्बर 1 ब्रान्ड बनाउने सोचका साथ म चाहिँ अगाडि बढिरहेको छु यत्रो हुँदै गर्दा दाइ जस्तो तपाईँलाई घरिघरि हेडाक हुँदैन जस्तो घरिघरि त मलाई हुन्छ दाइ है अब तपाईँलाई हुन्छ कि नै तर कहिले कुनै फेजमा के जस्तो जोन आउट हुन्छ नि एकदम अति भयो त खप्नै सकिन फोन देखेर इरिटेट हुन थालेँ म त भने जस्तो हुन्छ नि त कहिलेकाहीँ एङ्जाइटी नै भयो जस्तो त्यो वाला फेज हजुरलाई आएको छ कि छैन अहिलेसम्म त्यस्तो मतलब आत्तिनी नै त्यस्तो त छैन तर बिचमा मैले अलिकति म टेन्सन लिने नेचरको नि भएर होला सङ्घ संस्थाको प्रेसर र उसले गर्दाखेरि म एक दुईचोटि अलिकति बिरामी जस्तो म त धेरै दिन त होइन 1-2 दिन चाहिँ मलाई अनइजी भएको धेरै लामो समयपछि तर आजकल मैले धेरै चिजलाई मैले डाइजेस्ट गर्न थालेको छु त्यसको वास्तवमा नमरी स्वर्ग देखिन्न भने जस्तो भो रहेछ परेपछि थाहा हुँदो रहेछ क्या मैले अहिले त्यो चिजलाई चाहिँ कम्फर्टेबल लिने गरिरहेको छु र पर्सनल लाइफलाई पनि मैले वास्तवमा ज्यादातर टेन्सन भनेको समयको हुँदो रहेछ मैले फिल गरेको
अहिले पनि म 14 देखि 16 घन्टा काम गर्छु लगभग। बिहान 4 बजेको मेरो अलार्मसँगै सुरु हुन्छ, लगभग 10 बजे मात्रै म वर्क स्पेस 9:30 देखि 10 बजे मात्रै वर्क स्पेसबाट निक्लिन्छु। यसमा थोरै अन्याय चाहिँ मेरो बच्चाहरू फ्यामिली मेम्बर परेका छन्, मैले सोचेको जस्तो टाइम दिन सकेको छैन अहिले चाहिँ। यो उद्योग सङ्घको क्यारियर पछि पनि हो, म उद्योग सङ्घपछि म व्यवसायमा आएपछि फेरि समय मिलाउँछु। त्यो कारणले गर्दा समय म्यानेज गऱ्यो भने स्ट्रेस चाहिँ म्यानेज गर्न सकिँदो रहेछ। र कति कुरा ब्रान्ड बनाउने र काम गर्ने हो, तर बढी महत्त्वकांक्षा पनि नहुँदो रहेछ। जब महत्त्वकांक्षी भयो भने हजुरले भनेको जस्तो हिँडेको हुन्छ क्या। मैले चाहिँ आशा चाहिँ के गर्नु भएन भने मैले 1 गट्ठामा रोपेपछि 1 गट्ठाको फल्छ क्या। जब मैले 1 बिघाको फलको आश गरेर म घोता लिन थालेँ नि त्यो चिज बिग्रिन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ सोचेको त स्ट्रेस कम म्यानेज गर्न त आफ्नो जति मेहनत छ जति इन्भेस्ट छ त्यति नै सोच्नुपर्छ क्या। त्यो अर्काको माथिको सोचेर चाँडो पाउने लोभले पनि धेरै बिगार्दो रहेछ। चितवनमा नि केही राम्रो व्यवसाय गरेको आइकनहरू अलिक धेरै नै ब्याक हुनुभएको छ नि, त्यो त्यही महत्त्वकांक्षाले भने एकैचोटि सिँढी चढ्नु पर्थ्यो कि दौडिनु हुन्थेन क्या। म मेरै सर्कलका केही साथीहरूलाई पनि मसँग इक्जाम्पल हुनुहुन्छ। त्यो त हो दाइ होइन। कति केसमा चाहिँ एक्सपेक्टेसन हाई भएर पनि बिजनेसमा चाहिँ मैले आफैले पनि फिल गरेको कुराहरूमा होइन, जस्तो भनौँ न ठुल्ठुलो इन्भेस्टमेन्ट गरिदिने मान्छेहरू अब हेर्दै हामीले त बाहिरबाट अब इन्टरनल कुरा धेरै होला होइन, त्यसरी सबैलाई जज गर्न त नमिल्ला, तर कति कुराहरू त आइडिया हुन्छ नि त, प्रेडिक्ट गर्न सकिन्छ नि त। अनि ध्वस्तै नै भइसकेको पनि राम्रै टप लेभलमा पुगेर मान्छेहरू कोल्याप्स भएको पनि देखिन्छ क्या होइन, वरपर चितवनमा ओभरअल नेपालमै भनौँ न त्यो कुराहरू पनि छ। अब लगभग हामी भनौँ न अब कुरा त दाजुभाइ गफ चाहिँ सकेला, मलाई त अझै फोनसोन फालेर मजाले गफ गरौँ जस्तो भइरहेछ होइन। धेरै कुराहरू सिक्न छ दाइ। एउटा मलाई अलिकति परेको एङ्गल चाहिँ जस्तो यो फर्स्ट जेनेरेसनबाट जसले स्टार्ट गरिराख्नु भएको छ चाहिँ, जोसँग भनौँ न 1 लेभलको ब्याकअप छैन होइन। जस्तो अहिले मलाई कहिलेकाहीँ फिल हुन्छ क्या, जस्तो के गर्छस् त नि तैँले भनेर सोध्छ नि, जस्तो यो अनसक्सेसफुल भयो भने के गर्छस्, व्हाट यु अर्न भन्दाखेरि आई अर्न दिस नि त, मतलब यो नेटवर्क भनौँ न कम्तीमा मलाई केही सल्लाह दिने मान्छेहरू छन् ल दाइ भन्दाखेरि भन्ने एउटा टिम छ होइन त्यो चिजमा। अनि यो टिममा चाहिँ मदन दाई चाहिँ अनेस्टली नै मलाई चाहिँ हजुरसँग आज गफ गरेर चाहिँ एउटा फिल चाहिँ के भयो भन्दाखेरि होइन, 17-18 वर्षको जर्नीमा आजको दिनमा त्यो जगतपुरको केटो भनौँ न, हिजोको दिनमा 17 वर्ष अगाडि जगतपुरदेखि भरतपुर त मलाई त त्यो 2टा देश गयो भन्दा त्यही लाओस गयो भन्दा गाह्रो विषय होला। तैँले लाओसको कुरा जोड्दै हुनु त के थियो दाइ त्यसमा अलिक थोरै? जब म लिडरसिपमा आएँ मैले चाहिँ कस्तो भने हाम्रो जिल्लाका संस्थाहरू र विदेशका संस्थाहरूसँग चाहिँ पनि सम्बन्ध कम देखेँ। अनि मैले संस्थाका सम्बन्धलाई लिएर चाहिँ अब डेभलप गर्ने भनेर मैले चाहिँ कालीकोटको उद्योग वाणिज्यसँग लगायत त्यहाँका इन्डस्ट्री भिजिटदेखि राह्रसम्म पनि राखेँ भने अहिलेसम्म हामीले भगिनी संस्था र टेक्नोलोजीलाई कल्चर एक्सचेन्जमा चाहिँ इन्टरनेसनल साइन गरेका थिएन। मलाई त पहिलो यो मेरो साइन गर्छु नि मलाई हुटुटी थियो। मैले मेरो प्लानिङ वर्कसप पनि राखेको थिएँ, भाइहरू पनि हुनुहुन्थ्यो। त्यही अनुसार नै मैले त्यहाँ लाओसमा चाहिँ टेक्नोलोजी र कल्चर एक्सचेन्ज सम्बन्धी हामीले इन्टरेक्सन गऱ्यौँ र त्यसमा एमओयू साइनिङ पनि गऱ्यौँ। भोलि त्यसबाट केही हामीले पनि केही टेक्नोलोजी कल्चर उनीहरूलाई ह्यान्डओभर गर्ने, उनीहरूसँग पनि लिने। मैले उनीहरूलाई लुम्बिनी माउन्ट एभरेस्ट घुम्न पनि बोलाएको छु भने के चिजहरू आयात निर्यात गर्न सकिन्छ भनेर नि एउटा बडीले काम गरिरहेको छ, केही गर्न सकिन्छ भन्ने सोचमा चाहिँ म लाओसले तयारी थियो। अब सम्भव भएसम्म हामी 1 वर्षपछि चाहिँ लगत्तै अझै हामीसँग अर्थतन्त्र मिल्दो र नजिकको काम गर्ने देश बङ्गलादेशमा हामीले गरिरहेका छौँ। म बङ्गलादेशी साथीहरूसँग केही वर्षदेखि टचअप पनि छु। म 4-5 चोटि मेरो भिजिट पनि भइसकेको छ बङ्गलादेश। भने केही चिज गर्न सकिने सम्भावना काफी छ बङ्गलादेशमा। त्यो चिजलाई चाहिँ गर्न सकिन्छ भनेर अब मैले त्यहाँ पनि सोचिरहेको छु। सायद मेरो कार्यकालमा मैले त्यो पनि गर्छु। जस्तो यो सिचुएसनमा जस्तो कार्यकाल त लगभग अब 1-1.5 वर्ष 1.5 वर्षै छ होला दाइ, कमै छ अब 14 महिना जे जस्तो तानतुन गर्दाखेरि त्यो त होइन उस नै भइहाल्छ। अब एउटा एचिभमेन्ट कति अब माइलस्टोन राखेर काम गर्ने, अघि तपाईँले महत्त्वकाङ्क्षी नभइकन गर्न सकिने चिज गर्ने भन्ने छ। अब त्यो बाहेक पनि त लाइफ त छ, मतलब भन्न खोजेँ उद्योग सङ्घको पूर्व अध्यक्ष हुने सामाजिक काम त अब एकचोटि बानी परेको मान्छे अथवा त्यो भनौँ न त्यो माइन्डसेटको मान्छे त त्यो सदैव नै हुने भयो। अब बिजनेसमै तानिएर आउँदै गर्दाखेरि एज अ मदन घिमिरे आजको दिनमा अब मल्टिपल हामीले हजुरले अरू केही डोमेनहरूमा पनि पक्कै पनि इन्भेस्ट गर्नु भएको छ होला मेबी होइन, मल्टिपल डोमेनहरूमा इन्भेस्टर हुने, कतै अब त भनौँ न मेन्टरको रूपमा जोडिएर होइन इन्टेलेक्चुअल्ली इन्भेस्टमेन्ट गर्ने पनि त हुन्छ नि त होइन, त्यो एङ्गल पनि भयो। ठ्याक्कै अब हाम्रो सोको थिम नै द नेक्स्ट मुभ होइन। अल्टिमेटली अब एउटा सक्सेस भन्दै गर्दा पनि सक्सेस पनि आफ्नो आफ्नो मेजरमेन्ट हो जस्तो लाग्छ दाइ मलाई होइन। अनि त्यसमा चाहिँ अब मदन दाईलाई आफू अझै सक्सेसफुल भएको छु जस्तो लाग्दैन होला, मलाई चाहिँ मदन दाई जतिको सक्सेसफुल हुन पाए हुन्थ्यो भने जस्तो लाग्छ होला, अरूलाई केही लाग्ला होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ ठ्याक्कै मदन घिमिरेको नेक्स्ट मुभ चाहिँ के हो
एकदम स्पेसिफिक हुन सकियो भने? अब फर्स्ट अफ अल त मैले जुन सेक्टरमा पहिला काम गरिरहेको छु, जस्तै मेरो एग्रिकल्चर सेक्टरमा हेर्नु भने जुन सेक्टरमा काम गरिरहेको छु अहिले पनि 60% एबभ आयातित वस्तुले मार्केट लिइरहेको छ। सरकारसँग थोरै पोलिसीमा गरेर इन्टरनेसनल क्वालिटीको सामान हामी बनाएर दिन सक्छौँ भने किन नगर्ने भनेर म एग्रिकल्चर बिजनेसलाई नै एक्सटेन्सन गर्ने नै मेरो सोच छ। मेरो अहिले माइक्रोन्युट्रिएन्ट क्याटेगोरी मात्रै छ, अब म सिड र इक्विपमेन्टमा पनि हात हाल्नेवाला छु। त्यसमा मलाई केही चिज म्यानुफ्याक्चरिङ हुन्छ, केही चाहिँ मैले ट्रेडिङमा हात हाल्नुपर्ने हुनसक्छ। त्यसरी चाहिँ मैले त्यो सेक्टरमा नै एग्रोलाई अलिकति अझै मोडर्नाइज एग्रोको कन्सेप्ट आइरहेको कन्सेप्टमा चाहिँ आयातित प्रडक्टलाई नै विस्थापित गर्ने गरी मैले त्यो चाहिँ एउटा काम गर्ने सोच बनाएको छु। भने मलाई चाहिँ वास्तव मैले सिएमटी खोल्ने बेलामा चाहिँ मलाई यो सिएमटी रिजोर्ट राखियो, मलाई रिजोर्ट होइन यो होटल हो भने चाहिँ सिटीमा छ, मलाई चाहिँ रहरै भन्नुहुन्छ भने यसलाई सिएमटीलाई म सिटी बनाउँछु, म एउटा सिएमटी जङ्गल बनाउँछु जगतपुर या पटेनकै भर्जिन भएकोमा, अनि एउटा सिएमटी हिल्स डाँडामा बनाउँछु भन्ने मेरो कन्सेप्ट थियो। त्यो कन्सेप्ट अन्तर्गत हाम्रै टिमको एकजना मेम्बरले अहिले गोठबास भनेर भेषराज सरले चाहिँ गर्नु भएको छ, लगभग त्यो सिएमटी हिल्स टाइपकै छ त्यो भने। अब त्यसलाई नै अलिकति सरहरूसँग मिलेर त्यसलाई अलिक बढी काम पनि गर्ने र एउटा एकदम जङ्गल भाइब्स दिने खालको चाहिँ एकदम बुटिक रिजोर्ट गर्न मन छ मलाई चाहिँ। भनेको इन्क्लुडिङ दिस नेम अहिले मैले यति सिकेका, मैले यति सिएमटीका कति छन् प्रडक्टहरू, यी प्रडक्टहरूलाई लर अब एउटा जङ्गल भाइब्समा चाहिँ क्यास गर्ने। मलाई लाग्छ सिएमटीले जङ्गल खोल्यो भने रिजोर्टमा मैले साथै धेरै मार्केटिङ गर्नु पर्दैन, किनकि त्यति धेरै लोयल कस्टमरहरू हामीले कमाएका छौँ। हो त्यो कमाइलाई चाहिँ म अब लर क्यास गर्न मन छ मलाई। ओके, भनेको केही न केही नयाँ चाहिँ हामीले पाउँछ भनौँ न। चितवनले अझै समथिङ केही न्यू दुईटै डोमेनमा, त्यही एग्रिकल्चर पनि ऱ्यापिडली सँगसँगै हस्पिटालिटीमा पनि केही न केही छ। सिएमटी त अहिले 3 स्टार हामी रेटिङमा छौँ होइन? हुन्छ दाइ, थ्याङ्क यू सो मच फर यर टाइम होइन। अब यस्तो रसमा मैले बुझाएको छु कतिको रस छ भन्ने कुरा होइन, दौडधुप भइरहेको बेलामा पनि अब समय दिनुभयो। अब हामी फर्दर अरू पनि अब तरिकाले सङ्घमा अब हामी छौँ नै, प्लस सँगसँगै पनि धेरै तरिकाले कोलाबोरेसन पनि गर्नेछौँ। र हजुरको टाइमको लागि चाहिँ एकदम विशेष चाहिँ अब प्रवीण काफ्लेको तर्फबाट, हाम्रो अब द नेक्स्ट मुभ एभन बिटफ्लक्स फ्यामिलीको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भने दाइ। प्रवीण भाइलाई पनि द नेक्स्ट मुभ लगायत सम्पूर्ण टिमलाई धन्यवाद। आज कमसेकम यो कुनै थिएन दाजुभाइको भाला कुसरी टाइपको, र मैले पनि मेरो रिक्याप गर्ने मौका पाएँ। मेरो स्कुल जीवनदेखि जब +2देखि म मनी कलेक्टरदेखि आज आएर यति धेरै उद्योगीहरूले विश्वास गरेर एउटा काम गर्न सकेको, जिल्लामा एउटा दखल राख्न सकेको, स्थानीय प्रशासनहरूसँग काम गर्न सकेर उद्योग र उद्योगीको लागि समाजसेवाको रूपले भने यही समाजसेवा सँगसँगै आफूलाई पनि र आफ्नो उद्योगलाई ब्रान्डिङ गर्ने मौका मलाई जुन मिलिरहेछ, त्यसमा आज यो द नेक्स्ट मुभबाट म केही साथीहरूसँग पनि अझै बिजनेस मैले पनि फ्यान पाउने छु भन्ने लागेको छ मलाई। यति भन्दै थ्याङ्क यू।